प्रेत त्रिछन्द यी पञ्चगतिहरूबाट पनि विशेष गरी सुरक्षित मुक्त पनि हुनुभएको सुगतम सर्वप्राणीहरूका हिताय सुखायका लागि बिल्कुल ठिक वचनलाई मात्र कथन प्रयोग पनि गर्नुभएको बुद्धम चार्य सत्य मार्ग ज्ञान फल ज्ञानलाई यथार्थ रूपी सर्वयुक्त ज्ञानले बोध गर्ने उहाँ तथागत समसम्बुद्ध भगवानलाई अहमस्यम आज यहाँ उपस्थित सज्जन वर्ग धर्म मित्र हामी शिक्षकहरू सबैले उन्दी उन्दामी अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी वन्दना गर्दछौँ भगवान। साधु साधु साधु। शासनको बारेमा अलिअलि बुझ्नुभयो होला नि राजभन्तीजीले अलिकति तपाईँहरूलाई सिलको बारेमा दान पुण्य भनेको त थोरै धेरै नि सबैले गरिरहेको छ गर्न जानेको छ र दान पुण्यले मात्र संसारमा तपाईँ हामीहरूलाई पुग्दैन है। दान पुण्य भनेको मान्छेले यो लोक अहिले वर्तमानमा बाँचिरहेको छ नि यो जीवन यो मृत्यु यो जीवनमा हामीले अन्तिम भएर मरिसकेपछि परलोक नमनु भवा भनौँ न नि परलोक पुग्नको लागि तपाईँहरूले सोच्नुहुन्छ कि परलोक जो पनि सुगति पुग्न खोज्छ नि होइन त सकिन्छ परलोक कोही पनि दुर्गति पुग्न चाहँदैन सुगति नै पुग्न चाहन्छ नि। सुगति पुग्नको लागि मान्छेले के गर्छ भन्दाखेरि यो लोकमा बसेर दान पुण्य गर्छ नि। दान पुण्य मात्रै गरेर सुगति पुग्छ त भन्दा यसमा सोच्ने कुराहरू आउँछ नि। दान पुण्य मात्रै गरेर सुगति पुग्ने स्वर्गलोक पुग्ने स्वर्गलोक भौगोलिक होइन नि भौगोलिक भनेको कठुई मिजी नि हाम्रो यो कठुई मिजी धरती जस्तो होइन स्वर्गलोक भनेको मतलब हामी अब यहाँदेखिबाट अमेरिकन जान पर्यो यहाँदेखिबाट थाइल्यान्ड जानु पर्यो रङ्गुन जानु पर्यो नि अन्तखेरि तपाईँ हामीले रङ्गुन जानु पर्यो भने यहाँ काजीपेमा गएर टिकट काटेर रङ्गुन जान पाइन्छ पैसा दिएर यहाँ दान दिएर यहाँ दिएर उहाँ स्वर्गमा चाहिँ जग्गा बन्छ भन्ने चाहिँ होइन र दान दिनमा पनि भगवान बुद्धले भन्नुभएको छ दानको बारेमा अलिकति भनौँ नि। भगवान बुद्धको काल समयमा पनि भगवान बुद्ध उत्पन्न नहुँदै हामीको ब्राह्मणवादी धेरै उत्पन्न भएर आएको थियो बहुत शुद्ध पहिला ब्राह्मणवादीलाई भगवान बुद्धले निन्दा पनि गर्नुहुन्न पहिलाका ब्राह्मण उहाँको पारणी अनुसार उहाँले हिजो पनि भनी बताए नि सही शुद्ध मार्गमा लागेर उहाँ ब्रह्मलोक पुग्नेसम्मको मार्ग थियो तर निर्वाण पुग्ने मार्ग चाहिँ भगवान बुद्ध उत्पन्न भए मात्रै तपाईँ हामीहरूले बुझ्न पाइन्छ सुन्न पाइन्छ आचरण गरेर देख्न पाइन्छ। भगवान बुद्ध उत्पन्न नभएको काल समयमा चाहिँ तपाईँ हामीहरूले यस्ता कल्याण मित्रलाई भेट्यो भने चाहिँ सुगति देवलोक ब्रह्मलोकसम्मको लागि चाहिँ हामीलाई फलदायी धर्म देशनाहरू दान पुण्य गर्ने मौकाहरू मिल्छ। निर्वाणसम्म चाहिँ भगवान बुद्ध उत्पन्न भए मात्र मिल्छ। हुँदाखेरि यहाँ भन्न खोजेको चाहिँ दान पुण्यको बारेमा अब तपाईँ हामीहरूले यहाँ भौगोलिकमा बसेर दान गरिन्छ उहाँबाट जग्गा बनिने होइन हुँदा भगवान बुद्धको काल समयमा हो यसरी नै ब्राह्मणहरू आउँथे अब त्यति बेलाको काल समय र अहिलेको काल समय मिल्दैन त्यति बेला चाहिँ तै छोडो मै छोडो के को लागि प्रतिस्पर्धा गर्थे प्रतिस्पर्धा भन्नाले क्याङसाइमु त्यति बेलाको यो क्याङसाइमु चाहिँ के थियो भन्नुहुन्छ भने धर्मको बारेमा प्रतिस्पर्धा थियो तैँले देखेको धर्म सही कि मैले देखेको धर्म सही हर घरमा खाने पिउने मान्छेले पनि धर्मको कुरा गरिबस्थ्यो हो त्यस्तो काल समय थियो। हुँदाखेरि भगवान बुद्धसित ब्राह्मणहरू आएर भगवान बुद्धसित गुरुहरू यसरी बिन्ती टक्राउँथे गौतम तिम्रा चेलाहरूले त गाउँघरमा घुसेर भगवान भन्ने थाहा छैन उनीहरूलाई आउँछन् र गौतम तिम्रा चेलाहरूले गाउँभित्र घुसेर गाउँघरमा घुसेर हामीलाई दान गरेको मात्रै हाम्रो बुद्ध शासनभित्र दान गरेको मात्रै फल धेरै छ भन्दै भन्छन् भन्दाखेरि कोसितबाट सुन्यौँ भन्दाखेरि गाउँघरमा सबैले भन्छन् भन्दाखेरि अर्काको मुखदेखि सुनेको कुरा हो नि त होइन भगवान बुद्धले सुन हो भन्दै यहाँ देशना गर्नुहुन्छ। एउटा ब्राह्मणलाई दान गरेको त परै छोडिदिनु सरी कुकुर पनि एउटा प्राणी होइन दान गरेको एक गाँस खिलाको फाइदा छ कि छैन भगवान बुद्धले कतिसम्म देखाउनु कुकुरलाई परै छोडिदिनुहोस्। अहिले यहाँ स्त्रीहरूले घरमा भाँडा मोल्छन् कि मोल्दैन खाइसकेर जुठो भाँडा हुन्छ नि हो त्यो जुठो भाँडो मलिएर
हो त्यो जुठो भाँडामा अब हामीले खाँदाखेरि रको त्यहाँ भातका शीतल इत्यादि रहन्छन् नि भन्दै मनको चेतनाले कति ठुलो कर्म गर्छ भन्नुहुन्छ भने हो यो भाँडा मोल्दाखेरि त्यो यसै पनि फाल्ने होइन त उसै पनि त्यो फाल्ने बेलामा यो अहिले मैले फालिएको यो अन्नलाई नि यो फालेको अन्नलाई भएका किरा फटेङ्ग्रा प्राणीहरू सानसानाहरूले बाँडेर खाउँ भन्दै फाल्यो भने के भयो महादान भयो प्राणीलाई दान गरे बराबर हो अरे हो त्यसमा पनि ठुलो फल छ बुझ्नुभयो नि फेरि भन्तेजीलाई मात्रै दान गरेको फल छ भनेको हो त होइन यहाँ आउँछ भगवान् बुद्धले यसमा टुङ्ग्याउनु हुन्न नि फेरि यहाँ यति भन्नुहुन्छ र त्यहाँबाट अलिक बढाउँदै आउने हो भने एक आपसमा मान्छेलाई दान गरेको पनि एक छाक भोजन खिलाएको पनि कुशल छैन त एकजनाको पेटलाई हामीले एक गाँस अन्न खिलाएको कुशल छैन अब मान्छे भनेको सिल छ छैन थाहा छैन हुन्छ हामीलाई केही थाहा हुँदैन त्यसलाई छोडेर नि अलिकति ब्रह्मचर्य आचरण पालन गरेर अष्टशील पञ्चशील पालन गर्ने मान्छेलाई हामीले दान गरेको झन् कुशल छैन पञ्चशीललाई कटौँ अष्टशील पालन गर्नेलाई दान गरेको झन् कुशल पुण्य फलदायी छैन यसरी नै भगवान् बुद्धले ब्राह्मणहरूलाई पनि शिर समाधिमा भएका ब्राह्मणहरूलाई दान गरेको पनि कुशल पुण्य छ र त्यहाँबाट बढाउँदै आउनुहुन्छ अरे भिक्षु सङ्घलाई देखाउनुहुन्छ भगवान् बुद्धले भिक्षु सङ्घको गुणलाई हेर्ने हो भने हेर्नुहोस् है तपाईँ हामीहरूले अब पहिला पनि भन्थ्यो हिन्दू धर्महरू मानेर आयो नि मतलब अब आफूभन्दा उमेर भगवान् बुद्धको शासनमा चाहिँ ठुला बडाहरूलाई गर्ने संस्कारहरू बहुत राम्रो छ हुँदाखेरि अब हामीले यसरी ब्राह्मणहरूलाई बिहे गरेर बसेका हुन्छन् एक त होइन त एक त बिहे गरेर बसेका हुन्छन् र उनीहरूले पढेको विद्या अनुसार उनीहरूले यो आफ्नो आजीविका चलाउनको लागि आफ्नो कर्म गर्छन् नि अब यस्तै आफू जस्तै घरमा बसेर बिहे गरेर बस्नेलाई त हामीले दुई हात जोड्न सकिन्छ कि होइन हुँदाखेरि अब यसरी भिक्षु भन्तीहरू भनेको त संसार यात्री भवसागरको सम्बित भयलाई हेरेर चिवर लगाएको नम्बर 1 स्त्री बिहे दान गर्दैन हुँदाखेरि सबै घर गृहस्थीलाई त्यागेर कपाल खुवाएर रित्ता खुट्टाले बिछाटन गरेर खाइहिँडेर ब्रह्मचर्य पालन गर्ने असली मार्ग चाहिँ यो मार्ग किनभने ब्रह्मचर्य पालन असली गर्न पाइने मार्गै यही मार्ग हो त्यस्ता व्यक्तिलाई दान गरेको झन् फल छैन त ब्राह्मणले सोच्छ झन् फल छ र होदिनी व्यक्तिहरूमा पनि फेरि हेर्ने हो भने सिल भएको व्यक्ति सिल नभएको व्यक्ति हुन्छ फेरि भिक्षु भन्तेमा सिल भएको व्यक्तिलाई दान गरेको झन् फल छ त्यहाँबाट त्यो सिल भएको व्यक्ति भन्दा पनि त्यो सिल भएको व्यक्तिले पार गरेर ध्यान आचरण गर्छ हिजो भनेको जस्तो ध्यान प्राप्त गर्छ ध्यान प्राप्त गरेकोलाई दान गरेको झन् फलदायी छ त्योभन्दा माथि चढ्ने द्वितीय ज्ञान तृतीय ज्ञान चतुर्थ ज्ञान नि त्यहाँदेखि माथि अरू ज्ञानहरू छन् हो यो चार यिनी ज्ञानहरू अभिज्ञानहरू प्राप्त गरेकालाई दान गरेको झन् फलदायी छ गर्दा गर्दै अब हाम्रो यो बुद्ध शासनमा चाहिँ अरिय भन्ने चाहिँ 8जना संक्षिप्तमा हेर्नु 4 व्यक्तिलाई भनिन्छ स्वर्तपति भनिन्छ सक्रदागामी भनिन्छ अन्नागामी भनिन्छ अरहन्त भनिन्छ यहाँ तपाईँले नबुझ्नेलाई भने बताउँछु ल स्वर्तपति भनेको चाहिँ के हो भन्नुहुन्छ भने यही जुनीमा उसले यो आफ्नो नाम रूप आफ्नो यो काया शरीर आफ्नो यो कारण कार्य बुझ्यो कसरी बनिएको मेरो यो हाम्रो यो भाव कसरी बनिन्छ नाम रूपले सबै बुझेर स्वर्तपतिको ज्ञान प्राप्त भयो भने मान्छे भयो भने पञ्चशील कहिले पनि तोडिन्न त्यसको कहिले पनि गर्दैन त्यसले पाप कर्म भनेको गर्दैन त्यसले हो यो स्वर्तपति भयो भने चाहिँ उम्रो ठडायो तिजादि ग्यारेन्टी मिलो आफू 4 अपाय कहिले पनि पुग्दैन त्यो व्यक्ति ब्रह्मलोक देवलोक मनुष्यलोक यिनी 3 लोकमा मात्र 7 जुनी मात्रै घुम्न पर्छ धेरै होइन स्वर्तपति भयो भने आमा खा मिलो सर्टिफिकेट मिलो हामीलाई काट मिलेको बराबर यो स्वर्तपति भयो भने चाहिँ 7 जुनी कि ब्रह्मलोक कि मनुष्यलोक कि देवलोक त्यो 3 लोकमा मात्रै हामी घुम्न पर्छ सुख शान्तिले बस्न पाइन्छ 7 जुनी पुरा भयो भने निर्वाण पुगिन्छ अर्को चाहिँ यो सक्रदागामी भनेको पनि त्यस्तै योभन्दा अलिकति माथि पुग्यो त्यो चाहिँ उसले पनि पाप अन्याय गर्नु पर्दैन त्यसको लागि तल 4 अपाय वन भयो नर्क वन भयो उसको लागि नर्क वन भएपछि उसको चाहिँ कति जुनी हुन्छ भन्नुहुन्छ नि 3 जुनी 3 जुनीसम्म मनुष्यलोक देवलोक ब्रह्मलोक हुन्छ अनि पुगिसक्यो भने निर्वाण हुन्छ
निर्माण पुग्यो भने चाहिँ जन्म भनेको छैन नि त। तपाईँ हामीलाई दुःख किन भएको? जन्मले जब जन्म छैन मान्छेलाई दुःख छ त भन्दा छैन। अर्को चाहिँ अनागामी भनिन्छ। अनागामीको चाहिँ एक जुनी मात्रै हुन्छ, एक जुनी, त्यो पनि देवलोकमा पनि होइन। एकैचोटि यहाँबाट अनागामी भयो भने ब्रह्मलोक पुग्छ। त्यो ब्रह्मलोक पुग्यो भने त्यही ब्रह्मलोकमा अझै आचरण गर्छ र त्यहाँदेखि अरहन्त भएर निर्वाण बुझ्छन्, अनि उनीहरू निर्वाण प्राप्त गर्छन्, साक्षात्कार गर्छन्। र यही जुनीमा ध्यान आचरण गर्दा गर्दै हामी अरहन्त भयो भने चाहिँ निर्वाण हाम्रो लागि यही जुनीमा साक्षात्कार भयो। अब संसार यात्रीमा घुमिराख्न परेन। हुँदाखेरि अघि नैका व्यक्तिहरू भन्दा स्वर्गपति भन्ने त्यो व्यक्ति पाप कर्म नै छैन, त्यसको व्यक्तिलाई दान गरेको चाहिँ फल छैन छ भन्दैछु। अनि अर्को सक्रदागामी अन्नागामीलाई दान गरेको योभन्दा फल छैन त छ भन्दैछु। आखिरमा यो अरहन्त यही जुनीमा निर्वाण साक्षात्कार गर्ने व्यक्तिलाई दान गर्न पाइयो भने चाहिँ अहिले दान गर्नु होइन, यही जुनीमा अहिले नै फल देखाइहाल्छ। त्यतिसम्मको गुण छ, त्यतिसम्मको लाभ छ। दान भनेको जसले पनि गर्नुपर्छ भन्नुहुन्छ भगवान् बुद्धले। दान भनेको जसले पनि गर्नुपर्छ, चाहे मान्छेले मात्रै होइन। अनि मान्छेले दान गर्छन् नि, दान गरे अनुसार अब साधु सन्तहरूले जम्मा गरेर राखेका छन्, उल्टो भइरहेको छ होइन त। भगवान् बुद्धले के भन्नुहुन्छ भन्दाखेरि दान भनेको जिनिसलाई अरे मान्छेले पनि पबजित भन्नुहुन्छ नि भिक्षुहरूलाई, मान्छेले पनि सन्यासी साधु सन्तले पनि दान गर्नलाई उचित छ, दान गर्नुपर्छ। हाम्रो यो के हो भने चाहिँ मार्ग। सर्वप्रथम यो एउटा हाम्रो यात्रीमा हिँड्नको लागि लक्ष्य खैको आज नि आफ्नो खैको उद्देश्य यी मान्छेका भेल्युटित्व भन्ने हो। त्यो म्युसम्म पुग्नको लागि हाम्रो जेबमा के हुन पर्यो? पैसा हुन पर्यो, बल्ल पुगिन्छ। यो दान भनेको हो त्यस्तो आफूलाई। तर यो पैसा मात्रै छ हुन्न कि, आफ्नो आउने जाने बाटामा होइन, आउने जाने बाटामा झोडी हुन्छ, काँडा हुन्छ, बाटो राम्रो हुन्छ नराम्रो हुन्छ कि हुँदैन? हुन्छ। बाटोलाई सफाइ गर्ने चाहिँ सिल चाहिन्छ, सिल। अनि हाम्रो यो दान पनि भयो, हामीलाई खर्च पनि छ, बाटो पनि सफाइ गर्ने सिल पनि छ। जाँदै नगएपछि पुगिन्छ त? पुगिँदैन। जानको लागि के चाहिन्छ भन्दाखेरि भावना चाहिन्छ। आफू स्वयंले पनि आचरण गर्नुपर्छ, ध्यान गर्नुपर्छ र बल्ल त्यो मार्गमा पुगिन्छ। यहाँ बसेर भगवानको अगाडि बसेर जति नै प्रार्थना गरे पनि पुग्नेवाला छैन। भगवान बुद्धको शासन चाहिँ अन्ना टाइम पिन्या त्यही टाइम पिन्या माटामा निसाटे छ। किन भन्नुहुन्छ नि, यदि आइन्स्टाइनहरू हाम्रो सोक्रेटिसहरू, अहिले हाम्रो प्लेटो यो बिजुलीहरू निकाल्ने व्यक्तिहरू हाम्रो नेपाल इन्डिया बर्मालोकमा उत्पन्न भएको भए के हुन्थे? भगवानको थानमा टुङ्गिन्थ्यो यिनीहरूको विद्या। अहिले हाम्रो विद्या जति के गरिन्छ छैन होइन, हामीमा बुझ्छ। हाम्रो नेपालदेखि भगवान बुद्धले खोजेर ल्याएको यिनी विद्यामा नि अहिले मान्छेले यो पानीलाई हेर्ने उनीहरू 10 गिलास पढेकाले यहाँभित्र टाक्क खुसीले साइन्टिस्टले के भन्छ H2O नि 3 प्रकारको मात्रै छ। भगवान बुद्धले 2500 वर्ष अगाडि देखाउनु भएको छ। यसमा के छ भन्दा अष्टकलम छ, सुसिरहेको त्यहाँ के छ भन्दा पृथ्वी धातु छ। पृथ्वी भनेको सारो, यसमा सारो धातु छैन छ भन्दैछु। त्यही भएर तपाईँ हामीहरूलाई पानीले डाइबिन हान्दा दुख्छ, छेप्तागिरी दुख्छ, सारो धातु छैन नि, भित्र हाल्नुहोस् त, फ्रिजभित्र डल्लो गरेर आउँछ। सारो धातु छ यसमा, पृथ्वी धातु छ। अर्को चाहिँ वायु धातु, यहाँभित्र हावा छैन, डेलुफी आसी, त्यही भएर माथिबाट खिचेर पानीहरू तल पल्ला खोल्दा आउँछ। यसमा के छ? पृथ्वी छ, वायु भन्ने हावा छ, अनि तेज छ, तातो चिसो तेज छैन यसमा। तेज भनेको तातो चिसोलाई भन्छ नि, तातो चिसो तेज छ। अनि हो यो गएपछि अर्को नम्बर 4मा पृथ्वी आपत्ति छ, आप धातु बग्ने जम्ने, बग्ने जम्ने स्वाभाविक छ। 4 प्रकारको नि हो। यो 4 प्रकार जोडियो भने के निस्किन्छ? बल्ल वर्ण भन्ने पानीको रूप बल्ल देखिन्छ। यहाँ देख्नुभयो पानीको रूप देख्यो नि, पानीको रूप वर्ण 5वटा भयो नि। सुन्नुहोस् त गन्ध छ कि छैन? गन्ध भन्ने रूप पनि छ एउटा। अनि तपाईँले जिब्रोमाथि चढायो पानीको रस भेट्नुहुन्छ कि हुन्न? याद हालेर नि। अनि यो पानीमा हेर्नु चाहिँ थकाइ लागेर आएको बेला खाइदिनुहोस् त, त्यसको असियन नै छ कि छैन? त्यसले गर्दा शान्त थकाइ मेट्छ कि मेट्दैन? अष्टकलम हेर्नुहोस् है, भगवान बुद्धले 2500 वर्ष अगाडिदेखि नै निकालिएर देखाइदिनु भएको। अनि साइन्टिस्ट त्यही पनि यिनीहरू चाहिँ भन्न खोजेको तपाईँ हामीहरू चाहिँ अहिले केमा छौँ भन्दाखेरि सुगतिहरूलाई अघि भन्न खोजेको भौगोलिक जस्तो ठानिएको छ नि त, कबा मेजी जस्तो है।
यहाँनिर दान गर्यो वहाँनिर मेरो लागि जग्गा बन्यो भन्ने सोचे बनिँदैन। हवस् भन्दैछु। दान र सिललाई के भनिन्छ भन्दाखेरि अक्षेख्याङ भनिन्छ, मूल हाम्रो फाउन्डेसन हो। यसलाई हामीले अक्षेख्याङ राखेर मूल राखेर हाम्रो प्रगतिशील राखेर हामी माथि चढ्ने कोसिस गर्नुपर्छ। माथि चढ्ने कोसिस चाहिँ भावनाले गर्छ नि। आज यसरी दान गर्नुभयो, भिक्षा दान गर्नुभयो हो कि होइन? हवस् भन्दैछु। तपाईँहरू जन्मिनु भयो नि सालमा बर्थडे तपाईँहरूलाई याद आउँछ नि? आउँछ भन्दैछु। बर्थडे गर्नुहुन्छ नि एक सालमा। हवस् भन्दैछु। आज दान गर्नुभयो नि, आज देशाना सुन्नुभयो नि, यो दिनलाई नोट गर्नुहोस् तपाईँहरू। हवस् भन्दैछु। हर साल यो दिन आयो भने याद गर्नुहोस् त। आज पाएको बराबर कुशल तपाईँहरूको मनमा खुसी भइरहेको। हवस् भन्दैछु नि हो। त्यो मैले यो दिनमा यसरी दान गर्न पाएको थिएँ भन्ने मन हुने बित्तिकै मनमा कुशल भयो कि अकुशल भयो? कुशल भयो। आफ्नो केही सक्यो त? सकेन। साँच्चै नै दान गर्न नि पर्यो त? परेन। भावनाहरू चाहिँ मन भनेको अति कस्तो भन्नुहुन्छ हिजो नि भने नि साँच्चै सेक्ट फुया लौगा। हाम्रो मन भनेको बहुत विचित्रको खेलहरू छ। मनले जे नि गर्न सक्छ। हवस् भन्दैछु। अहिले यो देशलाई यस्तो हुलचाल बनाएको कसले गर्दा? मनले गर्दा। कतिवटा मनले? एउटै मनले। पठामा घबासे नि वर्ल्ड वार कसले गर्दा भयो? हिटलर ढुटिया पनि त्यसैले गर्दा भयो। हेर्नुहोस् एउटा व्यक्तिको मनले गर्दाखेरि विश्वभरि लडाइँ फैलिएको। राम्रो कसले बनाएको? सृष्टिकर्ताले कि मनले? मनले हो त, मनले बनाउँछ राम्रो नराम्रो हुँदाखेरि। अहिले हेर्नुहोस् एउटा मान्छे राम्रो छ, एउटा मान्छे जडिया छ, एउटा मान्छे अपिन्जी छ, एउटा मान्छे राम्रो छ। कसले बनाएको? भगवानले बनाएको होइन। यदि भगवानले बनाएको भए त सबैलाई बराबर बनाउनुहुन्थ्यो होला त। भगवानलाई परे छोडिदिनुहोस्। तपाईँहरू त आफ्नो आफ्नो घरमा छोराछोरी जन्माएर बस्नु भएको छ नि। आफूले जन्मेका छोराछोरीलाई आफूले चाहे जस्तो बनाउन सक्नुहुन्छ? सकिँदैन। बाउ आमा भन्दा त भगवानको मन ठुलो छ नि, होइन त? हुँदाखेरि बाउ आमाले त आफ्ना छोराछोरीलाई नसक्ने, भगवानले त नसक्ने, बाउ आमाले सक्दैनन् नि, होइन त? हुँदाखेरि अहिले हेर्दाखेरि तपाईँले के बुझ्न पाइन्छ भन्दाखेरि सबै थोक केले गरेको छ भन्दा कारण कार्य मात्रै छ, मनले बनाइदिएको मात्रै छ नि। हुँदाखेरि त्यही भएर भगवान बुद्धले भन्नुहुन्छ के भन्नुहुन्छ भन्दाखेरि ताना त भोगवा रे शिल त सुखिता भावना त निपुता रे। दाना त भोगवा। अहिले तपाईँहरूको घर अहिले यसरी बस्न पाउनुभएको, अरू झुकुडामा बसेर बाटामा बस्दा पनि तपाईँले यसरी अलिकति सुविधा नि ठ्याटान्जा अल्लाटान्जा नि यारे होइन मध्यमा बस्न पाइएको पूर्व जन्मको दान पुण्यको फल हो। यो बाँसी हो नि, पूर्व जन्मको बाँसी हो। हुँदा यो जुनीमा पनि आफूले यो बाँसी खाइ बुझेन र यत्तिकै छोडेर गएन, अर्को जुनीको लागि यही पनि रहँदैन नि। दाना त भोगवा भनेको आफूले दान पुण्य गर्यो भने के हुन्छ भन्दाखेरि दान गरेको कुकुरले पनि मन पराउँछ, पशुले पनि मन पराउँछ, मान्छे त परै छोडिदिनुहोस्। तपाईँ हाम्रो बाटो आउँदै यताउता जाँदाखेरि कहिले गर्दा एउटा घरको कुकुरहरूले भुक्दै झम्टिँदै आउँछ होइन? त्यो कुकुरलाई अलिअलि जाँदै के खिलाउने गर्नुहोस् त के गर्छ? आफूसित मित्र हुन थाल्छ कुकुरधारी है। भन्दाखेरि दिनु भनेको चाहिँ बहुत राम्रो। सत्पुरुषहरूले सत्पुरुष पञ्चतम भन्नुहुन्छ नि, सत्पुरुषले बनाएर राखेको मार्गहरू हो अरे हो त। दान पुण्यले गर्दा आज यसरी बस्न पाइएको छ। दान पुण्य त गरिदियो हेर्नुहोस् है, धन सम्पत्ति त प्राप्त त भयो, तर सिल छैन भने के हुन्छ भन्नुहुन्छ नि? सिल त सुखिता, सिलले चाहिँ सुख शान्ति प्राप्त हुन्छ अरे नि त। सिल छैन भने चाहिँ के हुन पर्छ भन्नुहुन्छ नि? रोगी भएर जन्म लिनुपर्छ। तपाईँ हामीहरूलाई देख्नुभएको छ, कोही कोही व्यक्तिहरू धनी मानी हुन्छन्, कोही कोही व्यक्तिहरू धनी मानी हुन्छन्, तर पैसा चाहिँ जतिसुकै छ आँखा हुँदैन बसेको। पैसा जतिसुकै हुन्छ असहाय भइरहेको, खान मन लागेको खाना पाइँदैन। पैसा चाहिँ बहुत धनी मानी भएर कमाएको छ, खुट्टा हुँदैन बसेको। किन भन्दाखेरि दान पुण्य त गरौँ, सिल भएन। त्यो नहुँदाखेरि धन सम्पत्ति पाए तापनि राम्रोसरी प्रयोग गर्न पाएन त्यसले नि। हुँदा सिल पालन गरियो भने सुख शान्ति हुन्छ, निरोगी भएर बस्न पाइन्छ। तपाईँ हामीहरू सिल भनेको के हो भन्नुहुन्छ नि? चरित्रलाई भनिन्छ। चरित्र भन्ने बुझ्नुहुन्छ नि? अचेन्ज या झारेटा, आफ्नो अचेन्ज या झारेटा, बोल्ने उठ्ने हिँड्ने खाने लाउने, आफूभन्दा ठुलोको सानोको हो होइन, को कस्तो गर्ने, अर्काको प्राण हत्या गर्यो भने के हुन्छ यो बुझ्नुपर्छ। खाउने ढाँट्ने अघि भने पञ्चशील लिनुभयो नि, झारेटा रे ठुलो बाटा काउँदा अर्काको प्राण हत्या गरेको राम्रो होइन। आफूले जान्यो भने त्यसलाई
हामीले तर्किने नि तर्केर मात्रै होइन सधैँभरि जस्तो अवस्था आयो भने अरूको प्राण हत्या गर्दिन भने आफूले पालन गर्न सक्ने सिललाई भन्छ हाम्रो यो चरित्रलाई भन्छ हो यो चरित्र राम्रो भएको व्यक्तिमा नि परलोकलाई त परै छोडिदिनुहोस् यही लोकमा तपाईँ हामीहरूको चरित्र राम्रो छ भने यही लोकमा हामीलाई हाई गर्ने मान्छे हुन्छन् कि हुँदैन चढियाको छेउमा जाने त कोही पर्दैन भन्नुहुँदैन भन्नु तिला नभएको सिल नभएको व्यक्ति अरे सत्पुरुषहरूको सभाभित्र घुस्न सक्दैन नि किनभने चाहिँ उसको अताइमै छ नि त भन्दाखेरि सिल नभएको व्यक्ति सिल भएको व्यक्तिको बिचमा त्यो कुनै हालतले घुसेर हुँदैन पनि घुस्न पनि सक्दैन पनि त्यो व्यक्ति किन डराउँछ परेबाट कस्तो खाले डर हुन्छ भन्दाखेरि यहाँभित्र गयो भने मलाई केही पो भन्ने हो कि मलाई यिनीहरूले केही पो सोच्ने हो कि उसको मनमा पहिले के हुन्छ भन्दाखेरि शङ्का बनिएर आउँछ सिल नभएको व्यक्तिमा नकि आफूमा बर्माले भन्छ नि लेग्या लौँ एला भन्छ होइन त लेग्या लौँ नहुमा हुँदाखेरि आफ्नो मतलब कस्तो भन्नुहुन्छ भने अब आफ्नो यो लेग्या लौने आफ्नो यो विश्वास आफूलाई आफै विश्वास भएको व्यक्ति चाहिँ खिसेने चाहिँ आफ्नो मतलब एक दिन दुई दिन आउँदा जाँदा तपाईँहरूको बारेमा कुनै व्यक्तिले तपाईँहरूलाई सुझाउ दिन्छ आएर तैँले गरेको काम भयो छैन यो भयो यता भएन उता भयो तपाईँहरूलाई भन्छ कि भन्दैनन् भन्दाखेरि तपाईँ हामीहरूले धेरै जस्तो लिने गऱ्यौँ त कहाँको के होस् र मलाई किन यसरी भनिस् भन्छ कि भन्दैन सुझाउ लिन सक्दैन त्यसले सुझाउ लिन नसकेको केले गर्दा हुन्छ भने मान त्यो व्यक्तिमा अभिमान रहिरहेको छ अभिमान भन्दाखेरि अभिमान पनि किसिम प्रकारका छन् जाति अभिमान हुन्छ धन अभिमान हुन्छ रूप अभिमान हुन्छ धर्मको नि अभिमान हुन्छ हेर्नुहोस् है आफ्नो रूप राम्रो छ भने पनि त्यो रूपलाई मूल्य राखेर अक्षेखा ढाकेर अभिमान चढेर आउँछ अर्को चाहिँ जातमा उच्चा जात निचा जात आफ्नो जातलाई हेरेर पनि अभिमान चढ्छ अर्को चाहिँ धन आफ्नो यो धनहरूलाई हेरेर पनि आफ्नो म जति हुने खाने को छ र भन्ने पनि अभिमान चढेर आउँछ अर्को चाहिँ धर्मको आफूले विद्याहरू अलिकति पढेर जान्ने भने म जति जान्ने को छ र भन्नेको मतलब पहिलो आउँछि लुट्टे भन्छ नि बर्मा त्यो अहिलेको यो अब यो सरकारहरूले गरेको मतलब किन भएको भन्दाखेरि उसलाई सुझाउ दिएको उसले सुन्न सक्दैन तैँले गरेको गल्ती छ भनेको पनि उसले मान्दैन किनभने उसको हामीले कसरी भन्ने अब यो साइफिक इन्फिलिसिङ भन्छ मतलब एउटा कुसी पाउभित्र हावा हाल्ने भने कुसी पाउ कसरी फुल्छ हो त्यस्तै उसको मन पनि फुल हो सही फाउँ पारे भन्छ बर्माले सही फाउँ पातो अरे तु म्यागा दुगु द्वाबिर मतलब वेमा में सिन्जीपी में ल्यामा खाना तैँले गरेको यस्तो उस्तो भन्ने सुझाउ दियो भने पनि उसले ल्याखाना गर्न सक्दैन स्वीकार गर्न सक्दैन म नै राम्रो मैले गरेको नै सही भनेर म मेरो मेरो भन्ने मानले हिँड्दाखेरि के हुन्छ भन्दाखेरि खुट्टा भुइँमा हुन छोड्छन् आउँछि लुद्वाबी छ भाफे द्वाबी यो व्यक्तिको नजिकमा राम्रा व्यक्तिहरू हुँदैनन् ज्ञानी व्यक्तिहरू पर्दैनन् ऊ मूर्ख व्यक्ति मात्रै हुन्छन् बहुत नोक्सान हुन्छ त्यसको लागि के नोक्सान हुन्छ भन्दा तुर अगाउने हो सौसौद्वारा टिको सत्पुरुषहरू उसको छेउबाट भाग्दै जान्छन् अनि त्यसको छेउमा के हुन्छन् भन्दाखेरि बर्माले भन्छ नि काफा न्यासा भजी मेलौडा हौडा दौडौ भने दोकानमा बोलाए रक्सी खाए तैँले गरेको ठिक छ भने तलबाट उचाल दिए सँगै लिएर गए बसे हुँदाखेरि हो तिनीहरूको पछि लाग्दा आफ्नो जिन्दगी कहाँ पुगेको पनि थाहा नै हुन्न आउँछ कतिसम्म लुट्टे हुन्छ नि पहिला कहाँ उठेको थियो त्यो पनि थाहा हुँदैन त्यसलाई आखिरी त्यो हिटलरलाई हेर्नुहोस् त विश्व हल्लाइदियो एउटा मान्छेको मनले हेर्नुहोस् है आउँछ लुट्टे भएर त्यस्तो भएको आखिरी के भयो आफूलाई आफै बन्दुक हानेर मर्नु पर्यो नसौसे हो त्यतिसम्म उन पुगेको थियो होइन तर सिलले चाहिँ के गर्छ भन्नुहुन्छ भने जब यो सिल पालन गर्न सकिएन भनेपछि हामी मान्छेको त्यसले क्या मनाउन आफूलाई आफै विश्वास हुन छोड्छ अनि आफूलाई आफै सोच्यो अनि पिर गर्यो बस्यो शोक सन्ताप भयो हो त्यस्तो है मतलब यो कस्तो हो भन्नुहुन्छ भने यो निशालु मादक पदार्थहरू धेरै तानेर धेरै खाएको व्यक्तिहरूमा हुन्छ यो रोगहरू नि हो त्यस्तै यो सिल नभएको व्यक्तिहरूमा पनि हो यो रोगहरू लागेर आउँछ आस्ते आस्ते मेरो बारेमा के पो भनेका भन्दैछन् कि मलाई के पो सोच्दैछन् कि हो त्यस्तो ल्याइब्या भन्नु नगु गरे कि हुँदाखेरि तपाईँ हामीहरूमा दान गरे अनुसार सिल पनि पालन गर्न जरुरी छ सिल पनि पालन गर्न जरुरी छ अब हेर्नु चाहिँ सिल त सुखिता अरे सुख शान्तिले त बस्न पाइयो नि
यो जुनी सुख शान्ति भयो अर्को जुनी हुन्छ भन्न सकिएला हुँदाखेरि निर्वाण जबसम्म निर्वाण पुगेको छैन तपाईँ हामी चाहिँ भवसागर संसार यात्री भवसागरमा सङ्ग्रह घुमेको किन संसारमा राम्रो मात्रै गर्ने व्यक्ति पनि छैन नराम्रो मात्रै गर्ने व्यक्ति पनि छैन अकाउन्ट सो डोन्ट डु एनी अरे नि त राम्रो र नराम्रो एकनाश साथसाथै चढेर आएको छ त्यही भएर तपाईँ उज्यालो गरेर हेर्नुहोस् त आँखाले राम्रो मात्रै देख्नुहुन्छ देख्दैन नराम्रो पनि देखिन्छ राम्रो पनि राम्रो मात्रै सुनिन्छ त सुनिदैन नराम्रो दुइटै सुनिन्छ सुगन्ध दुर्गन्ध दुइटै गन्ध आउँछ हैन सधैँभरि मिठो त खान मन लाग्छ नि खान पाइन्छ त पाइँदैन नि कहिले मिठो खान पाइन्छ कहिले नमिठो खान पाइन्छ सधैँभरि राम्रो लाउन पाइन्छ त पाइँदैन कहिले राम्रो कहिले नराम्रो किन भन्दा पूर्वजन्मको कर्मले गर्दाखेरि हिजो भने नि तपाईँलाई कर्म र कर्मको फल हुँदाखेरि तपाईँ हामीहरूले के मनन गर्नुपर्छ भन्दाखेरि राम्रो देखेको पनि के हो पूर्वजन्मको कर्म नराम्रो देखे पनि पूर्वजन्मको कर्मले गर्दाखेरि यस्तो भएको भन्ने बुझ्यो भने राम्रो देख्यो भने पनि त्यो राम्रोमा तपाईँ हामीहरूले के गरिन्छ भन्दा आसक्त हुँदैन पूर्वजन्मको कर्मले अटै गोवा कुदोकन्छ भारी छिन त्यहाँनिर पालाहरू छिनी दियामे भने बुझ्यो भने तपाईँ हामीले यसमा राम्रो देख्यो भने मान्छेले भगवान भन्नुहुन्छ नि सुख काम दुःख पर्टिकुलर सुख अरे सुखलाई काम सबैले चाहन्छ अरे दुःखलाई पर्टिकुलर सबैले घृणा मान्छ चाहन्न अरे नि हुँदाखेरि तपाईँ हामीले अलिकति राम्रो भन्ने कुरालाई आँखाले देख्यो भने के गरिन्छ भन्दा आफ्नो बनाउन खोजिन्छ नि अनि आफ्नो बन्ने नभनी जबरजस्ती कोसिस गरिन्छ हिजो भने जस्तै आफ्नो त बन्नेर नि शान्त छ भन्दा पनि छैन तणहा दासो नि हिजो अतीत लोके उनो लोके लोकलाई एउटा कमजोरी भइरहेको छ कमजोरी भएकोलाई भरेको छ भरे जतिमा सन्तुष्ट छ भन्दा छैन अतीत लोके नि तणहा दासो अरे हामीले अर्कालाई नोकरी त राखेका छौँ नि हामी आफै के भएर बस्न परेको छ भन्दा नोकरी भएर बस्न परेको छ के को नोकरी भन्दाखेरि तिर्सना भित्रबाट मनले अल्लु सान्डा टन्ना नि टाम्मा हुँदैन अराउँछ तपाईँ हामीहरूलाई यो गर त्यो गर त्यसलाई हामीले गरिराख्न परेको छ यति कोसिस गर्दा पनि आफ्नो छ त भन्दा सब पहाय एको गमनियम अरे सबै टाकटुकेलाई त्यागेर एक्लै जानुपर्छ केही पनि आफ्नो साथमा जाँदैन आखिर यो शरीर पनि जाँदैन तपाईँ हामीले एउटा छिर्को केही लिएर जान पाइँदैन हुँदाखेरि यो भावना हो त्यसरी तपाईँ हामीहरूले भावना गर्ने बस्ने निर्माणसम्म पुग्नलाई त अब 1 घण्टाको समयमा निर्माणसम्म पुग्ने देशना गर्न पनि भ्याइँदैन पनि होइन समय मिले अनुसार तपाईँको अब केउटेमा त झन् यता मन्त्रीजीहरू आउनुहुन्छ ट्यासा खान लगाउनुहुन्छ बरबटीमा म्युजियममा सालमा 5-6 पालि भइरहेको छ होइन आफै जाने कोसिस गर्ने नि कोसिस गरे अनुसार तपाईँले लिएर जाने पनि यही हो त्यही भएर भगवान बुद्धले भन्नुहुन्छ अघि भनेको यो लोक छोडेर परलोक जाने कोसिस त गर्छ नि मान्छेले परलोकमा सुगति पुग्ने कोसिस त गर्छु प्राप्त हुने कोसिस त गर्छ नि तर यही लोकमा बस्ने ज्ञान आर्थिक बुद्धि छैन भनेपछि परलोकको सुखलाई चिताएर बस्ने त मूर्ख भनिन्न त हुँदाखेरि तपाईँ हामीहरूले परलोकसम्म पुग्नको लागि यो लोकमा परलोकको सुगति प्राप्त गर्न छ भने यो जुनीमा नि के कार्य गर्नुपर्छ हो त्यसलाई जान्न पर्यो नि त तपाईँ अन्त भगवान बुद्धले भन्नुहुन्छ के भन्नुहुन्छ भन्दाखेरि कप्पनम बिखवे अरे कप्पनम बिखवे मानुषानम रज्जम अरे दीपम सुखम उपनिधाय भन्नुहुन्छ भिक्षु हो अरे देवलोकको सुखलाई हेरेर अरे मानव लोकको राजालाई हेर्ने हो भने अरे भिकारी हो अरे राजा त भिकारी हो भगवान बुद्धले कप्पन भन्नुहुन्छ भिकारी बराबर हो गम्वे कतिसम्म गम्वे भन्नुहुन्छ भने भगवान बुद्धले भन्नुभएको छ भन्नुहुन्छ भने 16 जनपदलाई देखाउनु भएको छ त्यति बेला अब यो हाम्रो नेपाल इन्डिया भन्ने छुट्टाइएको थिएन नि जनपद भन्ने थियो जनपद 16 जनपद राष्ट्र टाइम 6 टाइम 16वटा राष्ट्रलाई राज्य गर्ने राजा नि बर्मा मुलुक एउटा मुलुकलाई होइन 16वटा राष्ट्रलाई अगाडि पछाडि सबलाई राज्य गर्ने राजाको सुख सम्पत्तिलाई हेर्ने हो सुख सम्पत्ति र तल्लो यहाँ चतुमहाराज भन्ने देवलोकको सुख शान्तिको सम्पत्तिलाई
हामीले राखेर तुलना लगाएर हेर्ने हो भने यो राजाको सम्पत्ति त भिखारी हो। कसरी भिखारी भएर भन्न सकेको भन्दाखेरि भगवान बुद्धले 8वटा सिलले देखाउनुहुन्छ, अष्टसिल है। अहिले यो राजाले पाएको सुख 16वटा राष्ट्र नि 16वटा राष्ट्रमा राज्य गरेको सुख र यो 8वटा सिललाई हामीले यसरी तुलना लगाएर हेर्ने हो भने यो राजाको सुख बेकार हो भने भगवान बुद्धले भन्नुहुन्छ। किन चाहिँ बेकार हो भन्दाखेरि तपाईँ हामीले सोच्ने हो भने हामी मानव चोलाको जीवन कति छ अहिले? 70-5 पनि ग्यारेन्टी छैन। हामी सानसानामा 10 वर्षको उमेरमा हेर्दा 100 वर्षका आमाहरू देखिन्थ्यो, अनि देखिन छोड्यो। कति वर्ष भयो? बल्ल 15 वर्षभित्रमा कति घटो मान्छेको भन्नुहुन्छ भने आयु सत्य घटेर आइसकेको छ। 10 वर्षसम्म पुग्छ भन्नुभएको छ नि त भगवान बुद्धले मान्छेको आयु प्राणहरू। हुँदाखेरि यो एक दिनको 24 घण्टा नि महिनामा 30वटा दिन नै राख्थ्यौँ नि, एक सालमा 335वटा दिन नि, एक सालमा 335वटा दिन राख्थ्यौँ हामी। 100 वर्ष नै बाँचिन्छ राख्थ्यौँ नि। 100 वर्ष बाँचिन्छ भनेपछि हाम्रो एक सालमा 365 दिन 10 वर्षको कति भयो? तौँ ठाउँ छाउयाने घाँस 100 वर्षको तौँ ठाउँ छाउ ठाउँ घाया त्यसै तपाईँ हामीहरू दिनले गनेको 100 वर्षको नि तौँ ठाउँ छाउ ठाउँ नै राख्थ्यौँ नि। तौँ ठाउँ छाउ ठाउँलाई आदि बनाउने हो भने कति हुन्छ? तौँ ठाउँ छाउ ठाउँलाई आदि बनाउने हो भने ताउसी ठाउँ होइन त? ताउसी ठाउँ अग्निको घायालाई आदि बनाउने ताउसी ठाउँ ने नयाँ 50 वर्षको उमेर नि त्यो ताउसी ठाउँलाई आदि बनाउने भने फेरि कोडाउने चाहिँ हाम्रो खुनेसा घानी लट्टोमा छ ताउसी ठाउँने कोडाउने पाउने न ताउँ खोना ठाउँ। तपाईँ हामीहरूको बाँच्ने उमेर दिनले गर्ने भने कति छ? न ताउँ खोना ठाउँ मात्रै छ यप्पा नि 25, 26, 27 हजार बस त्यति मात्रै बाँच्न पाइन्छ नि। त्यही पनि पुरा उमेर बाँचियो भने र आधी उमेर त गइसक्यो हामीहरूको। तपाईँहरूको त झन् आधीभन्दा पनि कटिसक्यो होइन त? र तपाईँहरूले हिजो भने जस्तो हिजो अस्तिको 10 वर्षको उमेरलाई यस्तो दोहोऱ्याइ हेर्नुहोस् त, हिजो जस्तो देखिन्न कसरी कटेर आयो कि होइन हो। त्यही भएर भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि भिक्षु हो अरे चतु महाराजीका देवलोकको एक दिन नि मान्छेको 50 वर्ष बराबर हो भाइ। हाम्रो यो मनुष्य लोकको 50 वर्ष, तपाईँ हामीहरूको उमेर 50 वर्ष। बल्ल चतु महाराजीका देवलोकको कति दिन हुन्छ? एक दिन हो। त्यस्ता एक दिन गरेर 30वटा दिनको 1 महिना, 12वटा 1 महिना हो। त्यस्ता 12वटा महिनाको 1 साल हो। त्यो देवलोकको उमेरले ऊ कति बस्न पाउँछ भन्दाखेरि 500 वर्ष बस्न पाउँछ। 500 वर्ष बुझ्नुभयो नि? 50 वर्ष नि 50 वर्षको 1 दिन, 100 वर्षको 2 दिन नि, 1000 वर्षको 20 दिन, 1500 वर्षको 30 दिन। हुँदाखेरि मान्छेको उमेरले हिसाब गर्ने हो कति निस्किन्छ भन्नुहुन्छ भने नेपालको त 90,000 वर्षसम्म छ अरे। चतु महाराजीका देवताहरूको उमेर आयु चाहिँ 90,000 वर्षसम्म छ अरे। हुँदाखेरि उनीहरूको यो 90,000 वर्ष आयुले यो राजाको सम्पत्ति 75 वर्ष 1 वर्षको सम्पत्तिलाई तुलना लगाएर सकिएला त? सकिँदैन नि। अनि हुँदाखेरि भगवान बुद्धले कसरी देखाउनुहुन्छ? कप्पन अरे ngमोए अरे कि भिखारी हो अरे। मनुष्य लोकमा भएको राजा त भिखारी हो अरे। हुँदाखेरि अनि त्यो देवलोकमा ती चतु महाराजीका देवहरू देवलोकमा कसरी पुगे त? भगवान बुद्धले अष्टसिललाई पनि अष्टसिल र महाराजको सम्पत्तिलाई पनि भिखारी भन्नुभएको छ नि त हो। यो अष्टसिललाई पालन गरेर पुगेका हुन्। अष्टसिल भनेको के हो भन्दा 5वटा त अघि बुझ्नुभयो नि, अर्को प्राण हत्या नगर्ने। अघि तपाईँलाई मैले भने अरहन्त व्यक्ति भने होइन, पाप कर्म गर्दैनन् अरहन्त व्यक्तिहरूले। भगवानले यहाँ उपमा दिनुहुन्छ अरहन्त व्यक्तिहरूले आफ्नो प्राण गए जाओस् अरूको प्राण हत्या कहिले पनि गर्दैनन्। आज अष्टमीको दिन हो, मैले पनि आज एक दिन अरूको प्राण कुनै हालतले पनि मेरो प्राण गए जाओस् मैले मार्दिनँ, हत्या गर्दिनँ भनेर पालन गर हेर्नुहोस् है। अरहन्तको चित्तसित तुलना लगाइदिनु भएको। हाम्रो मन पनि अरहन्त जस्तै भएर
जान्छ नि फेरि हो त्यसरी मनमा मरण त नभए पनि एक दिन एक क्षण तत्क्षण भए पनि हामीले के गर्थ्यौँ भन्दा अरहन्तहरूको मनसित तुलना लगाइएको हेर्नुहोस् है अरहन्तहरूले आफ्नो प्राण गए जाओस् अरूको प्राण हत्या गर्दैनन् आज एक दिन मैले पनि गर्दिनँ अरहन्तहरूले आफ्नो प्राण गए जाओस् अरूको मालवस्तु चोरी गर्दैन आज एक दिन मैले पनि यो अर्काको मालवस्तु चोरी गर्ने कर्म मैले गर्दिनँ अरहन्तहरूले आफ्नो प्राण गए जाओस् पराई पुरुष पराई स्त्रीमाथि पनि यो पराई पुरुष पराई स्त्रीले चाहिँ अब्रह्मचर्य नि यो मिथुन संवास गर्ने कर्मलाई नि मिथुन संवास गर्ने अब्रह्मचर्यलाई आचरण गर्दैन पालन सेवन गर्दैनन् आज एक दिन मैले पनि यो कर्मलाई पालन गर्छु अरहन्त व्यक्तिहरूले आफ्नो प्राण गए जाओस् झुटो वचन बोल्दैनन् निसालु मादक पदार्थ सेवन गर्दैनन् बेलुकाको भोजन खाँदैनन् 12 कटेर नम्बर 7 मा नाचगान नि मस्ती गर्दैनन् नम्बर 8 मा नाचगान गर्दैनन् लिपस्टिक पाउडरहरू सुगन्धितहरू लगाउँदैनन् नम्बर 8 मा उच्च शयन महाशयन भन्ने उच्च स्थानदेखि बस्दैनन् आज एक दिन मैले पनि यो अष्टसिलले सम्पन्न भएको उपवास गोर्खालीले भने व्रत भन्छ त्यसलाई गर्न व्रत भनिन्छ हामीले व्रत त भनिन्छ मादल बेल्टिङ बजाइन्छ गाइन्छ त्यसलाई व्रत भन्दैन मस्ती गरे बराबर हो त्यो आफ्नो के हो भने चाहिँ मनोरञ्जनतिर गयो त्यो चाहिँ है मनोरञ्जनतिर गयो यो अष्टसिल भन्ने हो यसरी अरहन्तले पालन गरे जस्तो मैले पनि आज एक दिन पालन गर्छु भनेर महिनामा 4 वटा दिन हुन्छ औँसी पूर्णिया अनि अष्टमी 2 पालि आउँछ हो यो महिनामा 4 वटा दिन मात्रै पालन गर्नु अरे मरेर गएपछि तपाईँ हामीहरू यसरी सिल पालन गरेर मर्ने बेलामा रोहिणी चित्तले मर्न पाइयो भनेपछि कहाँ पुगिन्छ भन्दाखेरि देवलोक पुगिन्छ देवलोकमा पुग्यो भने त यहाँ अघि भनेको राजाको जस्तो सम्पत्ति त भिखारी हो अरे भगवान कप्पनम भिखावी अरे मानुषानम रजन अरे देवलोकको सुखलाई हेर्ने हो भने मनुष्यको राजाको सुख त भिखारी हो भन्दै भगवान बुद्धले हो यसरी भन्नुभएको छ नि भन्दाखेरि सिल पालन गर्नलाई अति जरुरी छ नि भन्दाखेरि आजकलको यो देशकाल परिस्थिति काललाई तपाईँ हामीहरूले हेर्ने हो भने आजको यो अवस्थामा केले गर्दा पुगेको भन्नुहुन्छ भने सिल तोडेर यो अवस्थामा पुगेको तपाईँहरूलाई अलिकति समय पाउनुहुन्छ नि चक्रवर्ती सूत्र भनिदिन्छु अलिकति ल चक्रवर्ती सूत्र बहुसूत्र मिल्छ तपाईँहरूलाई यसमा बहुसूत्र बहुटुटा ताकाउने हो यो चाहिँ चक्रवर्ती सूत्रलाई भनिदिन्छु यो चक्रवर्ती सूत्रमा भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि अत्त दीप विख विहारथ अरे अत्त शरण अनन्य शरण धम्म दीप विख विहारथ धम्म शरण अनन्य शरण अरे भिक्षु हो अरे आफ्नो दीपक आफै भई बस हो अरे आफ्नो आड आफ्नो सहयोग आफ्नो सहारा आफै भएर बस हो अरे धर्मलाई नै आफ्नो सहारा आफ्नो सहयोग आफ्नो आड बनाएर बस हो अरे धर्मकै दीपक बनाएर बस हो अरे अर्काको आर भनेको अत्त शरण अनन्य शरण अर्काको आर अर्काको भर अर्काको आसमा नपर हो भन्नुभएको छ भगवान बुद्धले अनि तपाईँ हामीले देश राम्रो हुनको लागि के गरेको छ त्यो सरकार भएन त्यो सरकार भएन हामीले गरिन्छ नि होइन आफू स्वयं राम्रो भएको छैन देश जतिसुकै राम्रो होस् न राम्रो भएर जान्छ त देश राम्रो हुनको लागि त एउटा मान्छे राम्रो हुनुपर्छ र बल्ल देश पनि राम्रो भएर जान्छ रक्सी खानेले खाइरहेछ अफिम तान्नेले तानिरहेको छ देश कसरी राम्रो हुन सक्छ त देश कुनै हालतदेखि राम्रो हुन सक्दैन नि माथिबाट देव बर्माले भन्छ नि लु अचाइ नामलाई नै भन्छ होइन त माथिबाट देउताले आएर यहाँ राज्य चलाए तापनि यी मान्छेको मन जबसम्म आफूलाई आफू सम्हाल्न सक्दैन तबसम्म कुनै समाज कुनै देश पनि शान्त हुन सक्दैन भगवान बुद्धले त्यही भएर आफूलाई आफै आफ्नो दीपक आफै बनाएर बसाऊ होइन त सिधा हेर्ने हो भने अहिले तपाईँ हामीहरूले अर्काको बिहा किन गरेको बुढो भएर दुखाउँछु कि भनेर होइन तुम्याउ आफूलाई अर्काको नामले सास फेर्क्यो हामीले हेर्नुहोस् है बुढो भएर सुख पाइयो त भएको छोरो जन्म जडिया भएर निस्कने उसको लागि झन् फुटो हुन्छ हो कि होइन सुख छैन त्यही भएर भगवान बुद्धले आफ्नो दीपक आफ्नो सहारा आफै भएर बसाऊ भन्नुभएको छोरो भयो शान्त छ भनेपछि एकछिन पछि नाति पनाति हुन्छ नाति पनातिको लागि सोच्न पर्यो त्यही भएर आफू जति आफ्नो सहारा आफू जति कोही पनि अरू छैन मर्ने बेलामा अब मृत्युको खाटमाथि पल्टिरहेको छ
छोरालाई हामीले त आड गरेर छोराले हेर्छ कि छोराको आडले बसेको हो नि त होइन त बिहा गरेर अनि आयो छोराले बाउलाई आडले छ बाउले छोरालाई आडले छ होइन त्यहाँबाट मृत्युको खाटमा लड्दाखेरि म त मर्ने बेला भयो नि तेरो उमेर 10 वर्ष मलाई दिएन हुन्छ त हुँदैन आफू या फेरि आड दिने आफू र गर्ने को हो आफ्नो सहारा आफू नै अरू कोही पनि छैन अरे संसारमा भगवान् बुद्धले त्यही भएर कसरी चाहिँ आफ्नो सहारा आफै गरेर बस हो भन्दा भगवान् बुद्धले गोचरे दिखाउँ अरे चरथ स्वयं पेत्तिके विषय भन्नुभएको छ आफ्नो चरणमा आचरण गर हो अरे आफ्नो आरमणको आफ्नो दाइजो आफ्नो आरमण भएको चरणमा आचरण गर हो अरे गाई गोरुको आचरण कहाँ हुन्छ घाँस भएको चौरमा नि विषय भनेको आरमण हामीलाई पनि हाम्रो चरण मिलेको छ अहिले हाम्रो आँखा कहाँ चर्छ रूपमा चर्छ कान कहाँ चर्छ शब्दमा चर्छ नाक कहाँ चर्छ गन्धमा चर्छ जिब्रो कहाँ चर्छ रस शरीर कहाँ चर्छ सर्वसमा चर्छ होइन तातो राम्रो आएर छुयो भने सुख हुन्छ होइन हो यो चरण भनेको भगवान् बुद्धले भन्न खोज्नु भएको छ आफ्नो आरमणमा आफू कसरी चर्नु भन्दाखेरि ठोकिएका आरमणलाई आफूले ज्ञानी विद्वान सिपालु भएर आफूले लिन सक्नुपर्छ जस्तो आरमण आए पनि अकुशल नहुनको लागि आफूले कोसिस गर्नुपर्छ आचरण गर्नुपर्छ नराम्रो देखे रिसाउँछ राम्रो देखे खुसी मान्छ त्यो खुसी सधैँभरि अडिन्छ त एकछिन देख्यो खुसी भयो अनि त्यो खुसी हट्ने बित्तिकै के भयो दुःख हुँदाखेरि यो आचरण भनेको चाहिँ यो आँखाले देखोस् कि कानले सुनोस् कि सुगन्ध राम्रो नराम्रो आओस् कि जिब्राले राम्रो नराम्रो खाओस् के हो सबै भन्दा अनित्य हो सधैँभरि एकनाश छैन बन्निने बिग्रिने स्वाभाविक हो यसमा असली भन्नु खोजेको तनाउ नहुनको लागि तपाईँ हामीले नखाने नलाउने लाउने खाने तर यो नभई नहुने समन अवस्थामा नपुग्ने मतलब अहिले मान्छे फन नभई बस्न सकिन्न हो त्यो के भयो भन्दाखेरि स्वयंलाई जीवा भिराका नि चाहे नरक पुराओ चाहे स्वर्ग पुराओ तर फन चाहिँ मलाई द्याओ भन्ने अवस्थामा पुगे मान्छेहरू छैन नि बस्न सक्दैन मान्छेहरू नि रूप हो नि त यो रूप नि तपाईँहरूलाई एउटा सानो प्रश्न सोध्ने हो भने मान्छेहरूको प्राणीहरूको रूपलाई सफाइ गरे सफाइ सजिलो छ कि चित्तलाई सफाइ गर्न सजिलो छ रूपलाई सफाइ गर्न सजिलो छ कि चित्तलाई सफाइ गर्न सजिलो छ रूपलाई जहाँ गएर सोध्छु भन्दैजीले सबैले यही शब्द दिन्छ अक्षर यही हुन्छ हेर्नुहोस् है यही अक्षर मिल्छ किन सजिलो भएको भन्दाखेरि संसार यात्री भवसागरदेखि हामीले रूपलाई नै सफाइ गरेर आएका छौँ नि त सजिलो छ भन्नेका होइन त हजुर तपाईँहरूलाई मैले उपमा दिन्छु ल भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि रूपेण संकिलितेन संकिली सन्ति मानव रूपे शुद्धे विसुझन्ति अनाखतम महिषिना भन्नुभएको छ भनेको मतलब रूप अशुद्ध फोहोर भएर अरे प्राणी सत्वहरू अशुद्ध फोहोर भएका यदि यो रूप शुद्ध भयो भने प्राणीहरू सबै शुद्ध हुन्छन् भन्ने देशना कुनै भगवानले गर्नुहुन्न अरे बुझ्नुभयो योगदान सेन्डो तटवा ताइसेन छुरा रूप शुद्ध भएर प्राणीहरू शुद्ध हुन्छन् भन्ने देशना कुनै भगवानले गर्नुहुन्न अरे चित्ते न संकिली सन्ति मानव चित्ते शुद्धे विसुजन्ति इति उत्तम महेशिना यदि चित्त सफाइ भए चित्त फोहोर भएर मानवहरू फोहोर भएका यदि यो चित्त शुद्ध भएर गयो भने मानव प्राणी जातिहरू सबै शुद्ध हुन्छन् भन्ने यस्तो देशना चाहिँ हर भगवानले गर्नुहुन्छ अरे कि हर भगवान बुद्धले उपदेश गर्नुहुन्छ र तपाईँहरूलाई उपमाले सोध्ने हेर्ने हो भने रूप सफाइ गर्न सजिलो छ भन्नुभयो नि अघि नि बिहानै उठेर के गर्नुपर्छ रूपलाई दाँत हाल्न पर्यो घोट्न पर्यो यीशु खान जान पर्यो मुख धुन पर्यो साबुन किन्न पर्यो ल्याउन पर्यो कि पर्यो सजिलो छ कि दुःख छ हेर्नुहोस् है जान पर्यो धुन पर्यो नि आयो छैन अझै नुहाउन पर्यो खान पर्यो एकछिन बस्नु त दुख्छ यता फेर्न पर्यो बसेर मात्रै पनि उठेर हिँड्न पनि पर्यो हिँडेर मात्रै उठ्न फेरि एकछिन पछि ढल्किन पनि पर्यो उभिन पर्यो हेर्नुहोस् है सुख छैन रूपलाई बनाउन सजिलो छैन हेर्नुहोस् है अब मनलाई हेरिएर ल
मनलाई बनाउन सजिलो कति छ भनेपछि हेर्नुहोस् है। हस् भन्तेज्यू। अघिको हातहरू धुनलाई साबुनहरू पानी चाहियो नि। हस् भन्ते। मनलाई बनाउनको लागि एउटा मान्छेहरूले तपाईँलाई आएर छेउमा आएर हुँदो नहुँदो भन्नु आरोप लगाए तपाईँलाई रिस उठायो। हस् भन्ते। हो त्यो रिस उठाउँदाखेरि तपाईँहरूको मनमा रिस त उठ्यो नि होइन। त्यो उठेको रिसलाई हामीले के गर्नुपर्छ भन्दा जान्दिनुपर्छ। हस् भन्ते। हटाउने कोसिस नगर्ने, जान्ने। हस् भन्तेज्यू। हो त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि द्वेष भनिन्छ नि त। द्वेष। हस्। हामीले गोर्खालीले रिस भन्छ होइन, रिस होइन। द्वेष भनेको के हो? चित्त नबुझेको। हस् भन्तेज्यू। चित्त बुझ्दैन नि त, बल्ल रिस निस्किन्छ। पहिलो सुरु मनमा चित्त बुझ्दैन, मनले काम पहिलो गर्छ मनभित्र। तैँले मलाई यस्तो भनेको, तैँले मलाई यस्तो गरेको, आँखाले देख्नु यस्तो देख्न पर्यो भन्ने चित्त बुझ्दैन। हो त नबुझेको चित्तलाई हामीले जान्ने कोसिस पनि गरिँदैन। अनि के हुन्छ? रिस उठेर आउँछ नि। हुँदा अघि नै उठिराखेको रिस नबुझेको चित्तलाई जान्ने नि हामीले। किन चित्त बुझेन? त्यसले भनेर कसलाई भन्यो? मलाई भन्यो। म खोइ खोज्नुहोस्, अब म खोज्नुहोस् तपाईँले। कानलाई म भन्ने कि नाकलाई म भन्ने कि? म भन्ने मान हो नि त, म भन्ने पनि मान हो नि त। अब त्यो मानले गर्दाखेरि दुई मनमा चित्त नबुझेको हो। त्यो मलाई खोजेपछि म नै भेटिन्न होइन त। अनि म नभेटेपछि त्यो अघि नै चित्त नबुझेको त्यो चित्त रिस उठेर आउँछ त? आउँदैन नि। अनि अर्को तर्फबाट फेरि मनन गर्ने हो भने त्यसले त मूर्ख भएर नजानेर मलाई यसरी भन्नु, मैले पनि फेरि फिर्ता गर्ने भने म पनि के हुन्छु? मूर्ख बराबर हुन्छु, हो कि होइन? त्यति जान्दिएपछि नि यो मनलाई सफाइ गरेर गयो कि गएन? साबुन चाहियो, पानी चाहिएन, सजिलै गरी मन के भयो? सफाइ भयो। हो यो मन आइएजिरहेछ, रुपैयाँमा चिबु मन बहुत आइएजिरहेछ नि। महत्त्व छ मनलाई। पहिले हामीले के गर्नुपर्छ भन्दाखेरि सफा गर्न कोसिस गर्नुपर्छ नि भन्न खोजेको भगवान् बुद्धले। त्यही भएर आफ्नो दाइजो, तपाईँ हामीहरूको दाइजो के हो? पूर्व जन्मबाट लिएको दाइजो नै यही होइन? हो यो दाइजोको चरण गर्न सिकाऊ। अरे देखे जति, सुने जति, खाए जति, लाए जतिमा मस्ती गर्दै नहिँडौ। सबै अनित्य हो, सबै संसार अनित्य। यदा पन्याय पश्यति अथ निवेदन्ति दुखे यसम्मको विशुद्धिया। अरे भगवान् बुद्धले संस्कार धर्म जति सबै अनित्य हो। अरे कुनै पनि एक प्रकारले स्थिर भएर हिँडेको छैन। अरे हो यो हो यसरी सधैँभरि बिग्रिने भत्किने स्वाभाविकलाई जुन व्यक्तिले जान्दा छ, अरे त्यो व्यक्ति निर्वाण, त्यही मार्ग नै निर्वाण जाने शुद्ध मार्ग हो भन्दै भगवान् बुद्धले उपदेश गर्नुभएको छ नि। भगवान् बुद्धले हो यसरी उपदेश गर्नुहुन्छ र के भन्नुहुन्छ भन्दा आफ्नो आरम्भ गर्ने। अब हो यो आरम्भमा अघि भनेको आफ्नो आरम्भ आचरण गर्नको लागि के चाहिन्छ भन्दाखेरि होस चाहिन्छ। हो त्यहाँ 4वटा सती कथन दिनुभएको छ। काय कायानुपसी विहारति, वेदनासु वेदनानुपसी विहारति, चित्ते चित्तानुपसी विहारति, धम्मे धम्मानुपसी विहारति। काया शरीरलाई काया शरीर मात्रै छ भनेर हेरेर बस्ने। हाम्रो शरीरमा काया छ, वेदना छ, अनि अर्को चाहिँ चित्त छ, अर्को धर्म स्वभाव। त्यसलाई बसेर हेर्नुपर्छ तपाईँ हामीहरूले। काय कायानुपसी विहारति भन्नाले कायालाई हेर्ने, कसरी हेर्ने? पलेटी मार्नुहोस्, अरू केही हेर्न जानेन। घुसेको छ, निस्केको छ, सास घुसेको छ, निस्केको छ, यहाँ ठोकिन्छ, त्यो जग्गालाई हेर्दै बस्नुहोस्। समाधि बन्दै आउँछ, मन बाहिर घुम्न छोड्छ भनेपछि तपाईँहरूले आस्ते आस्ते समाधि भएर जान्दै आँखा कुहिएन यार, मार्गतिर जाने इच्छा छैन भनेपछि समाधिको उपचार समाधि हुन्छ। समाधि टिँदैन भयो भने यो असास पसास केलाई भएको सोच्न पर्छ। त्यति बेला केलाई भएको, केले गर्दा भयो? यतिकै यो मात्रै श्वास स्वास्थ्य घुसेको त छैन। केले गर्दा भएको भन्दाखेरि भगवान् बुद्धले कर्ज कायो भन्नुभएको छ। कर्ज कायो भनेको चतु महाभूतिको, अरे 4 महाभूतले गर्दाखेरि बनिएको पृथ्वी, आप, तेज, वायु भन्ने यहाँ रहेछ। हो त्यो स्वाभाविकलाई देखिन्छ। अनि हो त्यसलाई देख्दा देख्दै अघि भनेको वर्ण, गन्ध, रस, ओज भन्ने 4 प्रकारका निस्किँदा अष्टकलक देखिन्छ। अष्टकलकदेखि उतापट्टि हामीले पश्चातको आस्ते आस्ते समाधिले गरेर देख्दै देख्दै गइने यो कायानुपसनाले। अब यसलाई अप्ठ्यारो छ भन्दै सोच्नुहुन्छ भने पनि उड्दा हिँड्दा बस्दा ख्याल गर्नु। उड्दाखेरि होइन आँखा झिम्क्यो, हातहरू हल्लाएर आएको छ, मनभरि बसेको छ तपाईँ हामीहरू त नि। यहाँमा हिँड्न गयो भने मन उहाँ पुग्छ, यहाँ होस हुँदैन। अनि उहाँ पुग्दाखेरि उहाँ सोच्दाखेरि यहाँ के भयो, यहाँ बनिएको अवस्था आफूलाई थाहा हुँदैन
यहाँ उठ्दाखेरि हेर्नुहोस् म उठेको हो त भन्ने कुरो हो त स्वभावसम्म हामीले हेर्नुपर्छ। उठ्दाखेरि हात टेकिन्छ, उठ्छ, मनले सबै गरेको मनको या मनले गरेको त्यो स्वाभाविक धर्महरूलाई आस्ते आस्ते पहिलो सुरु त देखिन्न, अलिकति अनौठो हुन्छ। पछि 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 आफूले गर्दै गर्दै होस राख्दै आइयो भने होसले आफूलाई आफै राख्न थाल्छ। पहिले चाहिँ होसलाई हामीले राख्ने गर्नुपर्छ। होस बलियो हुँदै आयो भने के हुन्छ, होसले हामीलाई आफै राख्दै जान्छ, उसको स्वाभाविक धर्म उसले आफै बोकेर हिँडेर जान्छ। र तपाईँ हामीले उठ्दाखेरि के देखिन्छ भन्दाखेरि यो हात हल्लिँदाखेरि हावा वायु धातुले बनाएको रहेछ भन्ने धातुहरू देखिँदै आउँछ, हिजो भने जस्तो नि। अर्को त्यस्तो हेर्न जान्नुहुन्न भने अब आतुपाहरू पुग्नु भएको छ नि, आतुपामा जाँदाखेरि मान्छेहरूको यो लासहरूलाई पनि देख्नु भएको छ। स्वभावमा पनि म एक दिन पुग्न पर्छ नि। किराले 2-3 दिन राख्ने भने किराहरू निस्केर आउँछन्। यो शरीरबाट किरा निस्केको स्वाभाविकलाई मनन गर्ने भने ट्याउटा माझे जाउँदै मसिरहरू एकअर्कामा आसक्त हुने पनि कारण नै छैन। अहिले चाहिँ हामीले चाहिँ यो रूपलाई, हाम्रो यो स्वाभाविकलाई राम्रो शुभ देखिएको छ नि त। बर्माले आतुबा भन्छ होइन, आतुबा भन्ने बित्तिकै के सोच्छन् मान्छेले, मरेको मान्छे सोच्छन् होइन, अशुभ भनेको। आतुबालाई अशुभ भन्ने शब्दलाई आतुबा भनेको, अशुभ भनेको चाहिँ के हो भन्दाखेरि शुभ नभएको मटिन्टेरा हुन्छ, ससो गुणसाज याकाउन घृणा लाग्दो जिनिसलाई हामीले अशुभ भनिन्छ। हुँदा त्यो मरेको मान्छे मात्रै अशुभ हो त? तपाईँ हाम्रो शरीरबाट राम्रो के निस्किन्छ? आँखाबाट राम्रो निस्किन्छ, शरीरका हाम्रो यो छेददेखिबाट राम्रो निस्किन्छ, पसिना गनाउने पसिना निस्किन्छ, नाकबाट राम्रो निस्किन्छ, जिब्रोबाट हाम्रो द्वार, कुनै द्वारबाट 9वटा द्वार छ शरीरमा, कचडा निस्किने कुनै द्वारबाट राम्रो जिनिस निस्किँदैन। फुटाएर हेर्ने हो भने पनि सबै यहाँभित्र के छ, सबै दिशा पिसा घिनलाग्दो जिनिस मात्रै छ। हो त्यो स्वाभाविकलाई तपाईँ हामीहरूले एक दिन मनन गर्ने हो भने यो टोयटानु भन्ने यो आसक्तदेखि हामी मुक्त हुन पाइन्छ। यो कायानुपसना। अर्को चाहिँ वेदनानुपसना। वेदनानुपसना भनेको अघि भनेको जस्तै एउटाले भन्नु भन्दैमा पनि आफूले हो त्यो वेदनालाई आफूले होस गरेर हेर्ने। चित्तनुपसना भनेको चाहिँ आफ्नो चित्तमा लोभ भयो भने लोभ भयो जान्ने, द्वेष भयो भने द्वेष भयो भन्ने जान्ने, हटाउने पनि होइन, बढाउने पनि होइन, बनाउने पनि होइन। यो मनको स्वाभाविक के हो, मनको स्वाभाविक बन्ने, मनले के गर्छ, अनित्य हो नि त, उत्पन्न हुन्छ विनाश हुन्छ, उपजित निरोजान्ति भन्नुहुन्छ नि, उत्पन्न हुन्छ विनाश हुन्छ। हो त्यो स्वभावलाई हामीले बसेर ठेरेर जान्दिने मात्र हो बस। हो त्यति भएपछि यो स्वाभाविकहरू आफै देखिँदै गइन्छ। र भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि हिजो हो अरे पहिला अतीतकाल समयमा, अहिलेको यो देशकाल परिस्थितिको अनुसार अहिले यो के अरे आनासे होइन, ईश्वरीय अहिलेको यो आनासे सन्निहरू चलाएका छन्, मन पराउँदैन मान्छेले होइन त। आना म दोङ्बने नाइङेन्डहरू टाइमी नाइङ उठेन सजावटी मिन्जिबेसी चक्रवर्ती राजाहरू मात्रै हुन्छन्। आनाहरू नचलाइकिन, अधिकार नचलाइकिन, अधिकार नदिकिन, अनुमति नदिकिन धर्मले आफ्नो राज्य चलाउने राजाहरू चाहिँ सिर्फ चक्रवर्ती राजाहरूले मात्रै सक्छन्, अरू कसैले पनि सक्दैन। भगवान बुद्धले यहाँ उपदेश गर्नुहुन्छ, पहिला अतीतकाल समयमा भिक्षु अरे दण्ड निमी नाम गरेका चक्रवर्ती राजा थिए अरे। हो तिनी राजाले अरे अडन दिन असत थिएन भन्नुहुन्छ, दण्ड हतियार केही नसमातिकिन सिर्फ धर्मले मात्रै राज्य चलाउँथे अरे। र त्यति बेलाका मान्छेको आयु समयमा रोग भनेको पनि थिएन। रोग भनेको 3 प्रकारको मात्रै। के रोग हुन्थ्यो भन्नुहुन्छ, त्यति बेला बुढो हुने रोग, भोकाउने रोग, मृत्यु हुने रोग, बस यिनी मात्रै थिए, अरू रोगहरू हुने थिएनन् अरे। र वैसरी यिनले एउटो उसको सेनापतिलाई अराउँछन्। सेनापतिलाई के अराउँछन् भन्दाखेरि तिमीले उनीहरूको यी चक्रवर्ती राजाहरूमा चाहिँ चक्र हुन्छ नि त, हो यो चक्रले गर्दाखेरि यिनीहरूको भौका, यिनीहरूको ईश्वरीय शक्तिहरू गुणहरू बढ्दै आएको र यिनीहरूको चाहिँ यो चक्रले चाहिँ निर्मित देखाउँछ। यो राजाहरूको आयु आस्ते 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 धेरै हुन थाल्यो भने यो चक्र के हुँदै जान्छ भन्दाखेरि यो चक्र अलिकति जग्गा हल्लिँदै जान्छ। अनि हो त्यो चक्र कुन दिन जग्गा हल्लिन्छ, हो यसलाई तिमीले हेर भन्दै छोडिँदाखेरि बहुत लाखौँ करोडौँ त्यति बेलाको मान्छेको आयु चाहिँ 80,000 वर्ष। 80,000 वर्षमा हुँदाखेरि बहुत 1000 वर्षसम्म राज्य गरिसक्दाखेरि यो चक्र रचन अलिकति हल्लिन्छ। हल्दाखेरि त्यो राज्यको सेनापतिले आएर राजालाई भन्छ, चक्रवर्ती
चक्ररतनको जग्गा अलिकति सरो भन्दाखेरि उसो भने मेरो समय आयो, यो मनुष्यलोकमा भएको सुखलाई मैले सम्भोग गरिसकेँ, अब मैले परलोकको सुखलाई मैले खोज्न जरुरी छ भनेर आफ्नो ठुलो छोरालाई बोलाएर राजधानी उसलाई घोषित गरेर राजहरू सबै उसको नाममा बनाइदिएर आफू कपालहरू खौरेर जङ्गल घुसेर ऋषि मुनि भएर ध्यान आचरण गरे अरे। हो त्यसरी नै तिनी राजाको पालीमा चक्ररतन हराएर गयो। हराएर जाँदाखेरि अनि त्यहाँदेखि बाउ चाहिँ ऋषिसित गएर भन्दाखेरि यो चक्ररतन भनेको कुनै कसैका बाबुआमाले दिएको दाइजो होइन, आफ्नो शक्तिले उत्पन्न हुने चक्र हो। हुँदाखेरि तिमीले जाऊ र ज्ञानी पुरुषहरूलाई आगमन गरेर सोध, यो चक्ररतनको बारेमा सोध भन्दा उहाँ गएर घरमा गएर सोद्धाखेरि त्यहाँ मन्त्रीहरूले, सेनापतिहरूले, अब ब्राह्मण ज्ञानीहरूले सबै कुण्डलीहरू हेरेर भन्छन्, उपवास अष्टशील पालन गर्न लगाउँछन्, गरिब दुखीलाई दान पुण्य दिन लगाउँछन्। गर्दा गर्दै कति पनि देरी लागेर चक्ररतन फेरि निस्केर आयो। हो यसरी नै तिनी राजा पनि गए। तिनी राजा गए गरेर 7 पुस्तक पढेर 8 पुस्तकको पालीमा चाहिँ के भयो भन्नुहुन्छ भने सबै यो चक्रवर्ती राजाले पालन गर्ने नियम विधि पालन गरे तिनी राजाले, तर एउटा नियम पालन गरेन। के नियम पालन गरेनन् भन्दाखेरि आफ्नो राष्ट्रवासी जनवासी जनताहरूलाई अन्न पानी दिएनन्, खानेकुराहरू दिएनन्, धन सम्पत्तिले सहयोग गरेनन्। धन सम्पत्तिले सहयोग नगर्दाखेरि के भयो भन्दाखेरि आस्ते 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 अब मान्छे भनेको भोगाइपछि के गर्छ, अहिलेको जस्तै नि अब देखिराख्नु भएको छ नि, खाना नपाउँदा के गर्छ भन्दाखेरि अर्काको घरलाई जाने लुट्ने चोर्ने सुरु भयो अरे। चोरहरू सुरु हुँदाखेरि अब राजाले पक्रेर किन चोरिस भन्दाखेरि यसरी खाने नगर, आजदेखि नचोरिस भन्दै दियो। अर्काले पनि चोरो भने चाहिँ पिन्दो रहेछ भनेर गएर फेरि अर्काले पनि चोर्न थाल्दाखेरि यो राजाले के गर्न थाल्यो भन्दाखेरि चोर्ने व्यक्तिलाई उबडे निकाल्न थाल्यो, कानुन निकाल्यो। जुन चाहिँ व्यक्तिले अर्काको मालवस्तु चोर्छ त्यसको कपाल खौरिने, दोबाटामा लर कपाल सपाल खौरिने, मुन्डो खौरिने, कुट्ने पिट्ने, मार्ने, मृत्युदण्डसम्म दिन थाल्यो। अनि हुँदाखेरि मान्छेले के गरे भन्दाखेरि मर्न त जो पनि डराउँछ नि होइन, उता पक्रिन आउँदाखेरि आफूले पनि फेरि आक्रमण गर्न पर्दाखेरि हतियार बनाउन थाले। अनि हतियार बनाएपछि के हुँदै गयो भनेपछि एक आपसमा पानातिपात एकअर्कालाई मार्न थाले अरे। भगवान बुद्धले के भन्नुहुन्छ भन्दाखेरि अधननम धनी अननुपदिया माने दलदियम वैपुल्लम अगमासी दलदियम वैपुल्लम गति अरे अदिन्न दानम वैपुल्लम अगमासी अदिन्न दान वैपुल्लम गति सत्थम वैपुल्लम अगमासी सत्थम वैपुल्लम गति पाणातिपात वैपुल्लम अगमासी भन्नुभएको छ। धन नभएकालाई धन नदिनाले दलित्रहरू धेरै उत्पन्न भएर आए अरे, धराउँजाहरू भनौँ न। हुँदाखेरि दलित्रहरू धेरै उत्पन्न भएर आइसकेपछि के भयो भन्दाखेरि चोर्ने अर्काले नदिएको सामान चोरहरू धेरै उत्पन्न हुँदै आए। चोर धेरै उत्पन्न हुँदै आएपछि के हतियारहरू उत्पन्न हुँदै आयो अरे। हतियार उत्पन्न भएर आएपछि के भयो भन्दाखेरि एकअर्कालाई काटमार गर्ने पानातिपात भन्ने हो यो धर्म सुरु भएर आयो अरे। हो त्यसरी सुरु भयो भने के भयो भन्नुहुन्छ भने तिनी मानिसहरूको आयुहरू पनि परिहाय, वर्णोपी परिहाय, आयु परिहाय भन्ने गर्छ। उनीहरूको यो रूपरङ पनि अलिअलि मधुरो हुँदै हुँदै आयो। उनीहरूको आयु पनि कमजोर हुँदै हुँदै आएको 40 वर्षमा टुङ्ग्यो। 40,000 वर्षमा 80 वर्षका मानिसको आयु 40,000 वर्षमा आएर टुङ्गियो अरे। अनि त्यति बेला 40,000 वर्ष टुङ्गिएका व्यक्तिहरूलाई राजाले फेरि चोरहरूलाई पक्रिने ल्याउने गर्दाखेरि अब पहिला त चोरिस भन्दा भन्थे, सिधा सादी भन्थे अरे। अब भन्ने बित्तिकै राजाले मृत्युदण्ड दिन्छ भनेपछि हामीले अब चोरे पनि नचोरे भन्नुपर्छ भनेर झुटो बोल्न थाले। झुटो बोल्न थालिसकेपछि के भयो भन्दाखेरि मुसावाद, झुटो वचन बोल्ने रटना चल्न थाल्यो। चल्दाखेरि यी 40,000 वर्ष भएका व्यक्तिहरूको छोराछोरी पुस्ताहरूको आस्ते आस्ते 20,000 वर्षसम्म आयु घट्दै आयो। अनि 20,000 वर्षसम्म आयु पनि आइपुग्नु के गर्न थाले भन्दा पिसोना भन्छ, चुक्ली लगाउन थाले। मतलब बाबा राजाको छेउमा जाने, राजालाई खाएर गर्ने, राजालाई हुँदा नहुँदा आरोपहरू लगाइदिने एउटा मान्छेलाई हो यो चुक्ली हान्दै लाँदाखेरि यिनी मान्छेहरूको के भयो भने कसै चाहिँ बहुत राम्रा कसै चाहिँ बहुत नराम्रो अनुहारले हुन थाले अरे। यिनीहरूको मान्छेको आयु पनि 10,000 वर्षमा आएर टुङ्गियो है। हो यो 10 वर्षमा टुङ्गिँदाखेरि चाहिँ कसैको राम्रो
मुहार कसैको नराम्रो मुहार हुँदा एकअर्कामा आसक्त भएर त्यहाँबाट यो 10,000 वर्षदेखि सुरु भएको कामेसु मिच्छाचार, पराई पुरुष पराई स्त्रीमाथि बेविचार हातपात गर्ने रटना स्वरूप हुँदै आयो अरे। हो त्यो कामेसु मिच्छाचार रटना स्वरूप पनि भएर आउनु, कामेसु मिच्छाचार रटना पनि स्वरूप भएर आउँदा आउँदै तिनीहरूका आस्ते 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 पुस्ताहरूको उमेर 5,000 वर्षमा आएर टुङ्गियो अरे। र हो यो 5 वर्षमा आएर टुङ्गिएका व्यक्तिहरूमा के फैलियो भन्दाखेरि यो कामेसु मिच्छाचारले गर्दाखेरि हरुसा वाचा र सम्पपलप वाचा भन्छ। हरुसा वाचा भनेको छाडा बोल्ने, छाडा बोल्ने, नराम्रो तुच्छ वचन बोल्ने रटना, र सम्पपालप वाचा भनेको चाहिँ बेकारका कुरा बसो, आफूलाई फल नहुने अर्कालाई फल नहुने कुरा गरेर बस्ने सम्पपालप वाचा, यो धर्म उत्पन्न भएर आयो अरे। र होइन दुईटा धर्म पनि उत्पन्न बनि हुनु तिनीहरूका पुस्ताहरूको आयु कति पुग्यो भन्दाखेरि 2,500 वर्षमा आइपुग्यो अरे। नि पाउन ठाउँ नयाँमा आइपुग्यो, 80 वर्षदेखि झरेर आयो। 2,500 वर्षमा पनि मान्छेको आयु पनि आइपुग्नु यिनीहरूले के गर्न थाल्यो भन्दाखेरि यिनीहरूको मनमा अविद्या र भ्यापाद अति औडा हुँदै आउन थाल्यो अरे। अविद्या भनेको चाहिँ डाँड आडिसहरू है, भत्काउने बिगार्ने, एउटा मान्छे उन्नति भएको पनि देख्न नसक्ने, मनमा डाँड आडिस औडाहरू बन्निँदै आउन थाल्यो अरे। हुँदाखेरि हो डाँड आडिस औडा अति औडा हुँदै आइसकेपछि यिनी मानवहरूको आयु के हुँदै गयो भन्नुहुन्छ भने आस्ते आस्ते 2,500 वर्ष मान्छेहरूको आयु चाहिँ 1,000 वर्षमा गएर टुङ्गियो। 1,000 वर्षमा टुङ्गिँदाखेरि त्यहाँ के धर्म निस्क्यो भन्दा मिथ्या दृष्टि निस्किन थाल्यो। त्यहाँ धर्म गर्न पर्दैन, बाबाआमालाई हेर्न पर्दैन, नथी माता नथी पिता अहितुकावादी भनिन्छ नि, त्यहाँबाट सुरु भएको। बाबाआमाहरू आफै रङ्ग गरेर हामी आएका हौँ, उनीहरूलाई केही पनि हेर्न पर्दैन, दान पुण्य गर्न पर्दैन, कारण कार्य भनेको पनि छैन, परलोक योलोक भनेको पनि छैन, हामीले जे गरे पनि एक दिन हामी मुक्त हुन पाइन्छ, मनपरी बस्ने मनपरी मिथ्या दृष्टिहरू उत्पन्न भएर आयो। हो यो मिथ्या दृष्टि उत्पन्न पनि हुनु यिनीहरूका पुस्ताहरूको आयु एकचोटि 500 वर्षमा आएर टुङ्गियो अरे। हो यो 500 वर्षमा पनि टुङ्नु के भयो भन्दाखेरि 3 प्रकारका अधर्म उत्पन्न भएर आयो। यो 3 प्रकारका अधर्म चाहिँ के हुन् भन्दाखेरि मिथ्या धर्म, विषम लोभो, अधम्म रागो, मिथ्या धर्मो, विषम लोभो अरे। अधम्म राग उत्पन्न भएर आयो। अधम्म राग भनेको चाहिँ अहिलेको अवस्थामा त झन् खिन्डी सासा देखिन्छ, छोरा मान्छे एक आपसमा आसक्त हुने, छोरा मान्छे छोरी मान्छे बिहे गर्ने देख्नुभएको छ नि। अधर्म राग धेरै भएको व्यक्तिमा हो त्यस्तो हुन्छ। यो राग धेरै हुँदै गयो भने छोरी मान्छे छोरा मान्छे मान्छेको उमेर 500 वर्षदेखि सुरु भएको यो कुराहरू चाहिँ अधर्म राग उत्पन्न भयो अरे। अर्को चाहिँ विषम लोभ, अतिचार लोभ गर्न थाले अरे मान्छेले, आफूलाई खान पिउन बस्न यो पेसा चलाउनको लागि अन्याय कर्म गर्ने लोभ अति औडा गर्न थाले अरे। त्यहाँबाट अर्को चाहिँ मिथ्या धर्म हो अरे। मिथ्या धर्म भनेको चाहिँ आफ्नै दाजु बहिनी, आफ्नै मामा, आफ्नै फुपूहरू, आफ्नै आफन्तहरूमा पनि वेदानहरू चल्न थाल्ने, रटनाहरू गर्न थाले अरे। एकअर्कालाई देखेर आसक्त हुने धर्महरू उत्पन्न, मिथ्या धर्महरू उत्पन्न हुन थाल्यो। यो 3 प्रकारको धर्म उत्पन्न हुनाले के हुँदै गयो भन्नु चाहिँ यिनी मानवहरूको आयु आस्ते आस्ते घटेको। कोही चाहिँ 250 वर्ष, कोही चाहिँ 100 वर्ष पुगे त्यति बेला, कोही चाहिँ 250, कोही चाहिँ 100 वर्ष। 100 वर्ष पुग्दाखेरि हो यो बेला आइपुगिसक्दाखेरि चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि आमा बाउ, गुरु आचार्य, साधु सन्त, आफूभन्दा ठुला जेठा, घरका बडाहरूलाई आदर सम्मान दिन छोडे अरे। मान्छेहरूले छोडे अरे। छोड्दाखेरि यिनी मान्छेहरूको आयु अहिले 100 वर्षमा टुङ्गिएको छ नि, होइन त? हुँदा हो यो 100 वर्ष टुङ्गिँदाखेरि अहिले भगवान बुद्ध उत्पन्न हुनुभएको। यदि यो भगवान बुद्ध उत्पन्न नभएको भए चाहिँ यो विश्वमा चाहिँ तपाईँहरूले अहिले सोचे जस्तो बस्न सकिने थिएन। किनभने यो भगवान बुद्ध उत्पन्न नहुँदै 6 जना तिथिया उत्पन्न भइसकेका छन् नि त। उहाँ निगण्डा नाटपुत्र भन्ने, के अजित केशव कम्बलहरू भन्ने, भेडव कच्चना भन्ने, 6 जना यिनीहरूको वादी नै के हो भन्नुहुन्छ भने बाउ छैन, आमा छैन, कुशल कर्म पनि छैन, हामी अर्को जुनीमा कुकुर हुन मन परेन भने यही जुनीमा के गर्ने, कुकुरको आचरण गर्ने, अर्को जुनीमा गाई हुने इच्छा छैन भने यही जुनीमा गाईको आचरण अझै पनि छ इन्डियामा। यो धर्महरू अझै पनि जिनवादीहरू आचरण गर्न बसेका छन्। हो त भगवान बुद्ध उत्पन्न भएर आउँदाखेरि सोची हेरौँ न, गाईको आचरण गरेर गाई आचरण गरेर कसरी गाईबाट मुक्त हुन्छ?
गरेको आचरण नै गाईको आचरण गरेपछि के भइन्छ? गाई नै भइन्छ नि। कुकुरको आचरण गरे कुकुर भइन्छ। भगवान बुद्धले हो यसरी देखाउनु भएर निकालेर देखाएर भगवान बुद्धले त्यही भएर आफ्नो धर्म नि धर्मको दीपक आफूलाई आफै आफ्नो दीपक बनाएर बस भिक्षु अरे आफूलाई आफै आड सहयोग राखी बस हो। कालसम्म यो यहाँ मात्रै अडिँदैन, यहाँदेखि आस्ते आस्ते के हुन्छ? अब विनाशी कल्प अरे विनाशी कल्प सौका भन्छ, सौका विनाशी कल्प। राम्रो हुन्छ भन्नुहुन्छ नि तपाईँहरूले। अब राम्रो चाहिँ आफूलाई आफै बनाएर छिट्टै बाटो भएर धर्म कर्ममा लागेर छिट्टै निस्केर गए मात्र यो मनुष्य लोकमा राम्रो हुन्छ भन्ने अब यो सौकामा छैन, सौकामा छैन। नराम्रो मात्रै हुन्छ। बाहिर कहिले त राम्रो त भएको त छैन, कहिले काहीँ के भयो, कहिले काहीँ सौका हो नि त होइन। आस्ते आस्ते के हुन्छ भने चाहिँ 10 वर्षमा टुङ्गिन्छन् अरे मान्छेहरू हो। त्यो 10 वर्षको उमेरमा पुग्यो भने मान्छेहरूको 5 वर्षका स्त्रीहरू बिहे गरेर बिजन्ता हुने अवस्था पुग्छ अरे त्यति बेलासम्म। तपाईँको ज्ञानले सोच्नु उनी भगवान बुद्धले 2500 वर्ष अगाडि देखेर भन्नुभएको नि। किन भन्दाखेरि 15 वर्षभित्रमा हेर्नुहोस् है, हामीले पहिला देखेका उमेरका बुढाबुढीहरूलाई देख्न छोडियो हामीले। पहिला त हामीले देखिने 100 वर्ष उपरकाहरू छैनन् अहिले, 15 वर्ष मात्रै हुँदैछ। अब 15 वर्ष पछि हेर्नुहोस् 60 वर्षका उमेरका मान्छेलाई देख्नलाई मुस्किल पर्छ, धेरै बेर छैन। र आस्ते आस्ते यो विनाशी कल्प लाग्दै मान्छेको के हुन्छ भनेपछि 10 वर्षमा गएर टुङ्गिन्छन् अरे मान्छे। 10 वर्षमा गएर टुङ्गिसकेपछि चाहिँ त्यति बेला चाहिँ मान्छेमा धर्म भनेको के हो भन्ने पनि बुझ्दैनन्। अहिले नै हराइसक्यो धर्म भन्ने के हो थाहा छैन। 10 वटा कुशल कर्म सब हराएर जान्छ। काय कर्म, वचन कर्म, मनोकर्म, सुकर्म सब हराएर जान्छन्। दुष्ट चरित्रहरू 10 प्रकारका सम्पन्न भएर आउँछन् अरे। र त्यति बेलाका मान्छेहरूको चाहिँ के हो भन्छन् भगवान बुद्धले, गाई भैँसी भेडा बाख्रा जस्तो एउटै घरमा आमा छोरा बिहा गरेर बस्छन्, बाउ छोरी बिहा गरेर बस्न थाल्छन्, दाजुबहिनी बिहा पशु बराबर हुन थाल्छ अरे। हुन थाल्छ होइन, अहिले नै भइसक्यो। हाम्रो यो गोर्खालीहरूको एउटा के हो भन्नुहुन्छ भने संस्कार छ र मात्र, यो बुद्ध शासनको संस्कार छ र मात्र। विदेशदेखि यो रटना चल्न थाल्यो। बाउ छोरी आमा छोरा बिहा गरेर बस्ने रटना विदेशमा चल्यो। अब चाहिँ आफ्नै घरैभित्र दाजुबहिनी बिहे गरेर बस्छन्। हुँदा त्यति बेलासम्म पुगेका मान्छेमा अरे एउटा वचन बोल्न हुँदैन अरे। आमाले एउटा वचन पुग्यो भने दाउ समाज छ अरे कहिलेमा हो। त्यस्तो अवस्थामा पुग्छ। खानेकुराहरू जति पनि सब नष्ट हुँदै जान्छन् अरे। अनि हो त्यो बेलामा के हुन्छ भन्दाखेरि 7 दिन 7 रातसम्म अरे त्यति बेलाका मान्छेको बहुत ठुलो युद्ध हुन्छ अरे। आपसमा भित्रैदेखि हुन्छ अरे। र हो त्यति बेला मर्न डरले अलिकति राम्रो मन भएका सुचलित र मन भएका व्यक्तिहरूले चाहिँ डाँडा काँडा त्यो गड्डाहरू खनेर लुक्ने जग्गा बनाएका हुन्छन्। त्यति बेला तिनीहरू चाहिँ गएर लुक्छन् अरे। लुकेर अनि यतापट्टि 7 दिन 7 रातसम्म काटमार गरेर सबैको यो भित्र लासै लास हुन्छ अरे यहाँ सबै यो विश्वमा। अनि हो त्यो 7 दिन भ्याएपछि तिनी लुकेका मान्छे कति छटर निस्किँदै आउँछन्। र अनि आफू त मर्न डरले लुकेको मान्छेले अर्कालाई मार्ला त मार्दैन। त्यहाँ एक आपसमा मित्रता बढाउँदै अहिले पनि मलाई नमार, मैले पनि तँलाई मार्दिनु, आजदेखि हामीले अर्कालाई नमार्ने भनेर त्यहाँबाट पाना टिपात फेरि सुरु हुन्छ। त्यहाँबाट हो त्यसरी सुरु गरेको यिनी व्यक्तिहरूका यो चित्त भावनाले गर्दाखेरि आयु बढ्दै 20 वर्षका हुन्छन् आस्ते आस्ते उनीहरूका पुस्ताहरू। अनि अर्काको नचोर्ने, पराई पुरुष पराई स्त्रीमा बेविचार नगर्ने, पालन गर्दै सिल गर्दै आएका 20 वर्षका 40 वर्षका 80 वर्षका 100 200 300 500 1000 गर्दै यिनी मान्छेको आयु कति हो भन्दाखेरि असङ्ख्य अरे नि। असङ्ख्य भनेको बर्माले अतिन्छे भन्छ नि, असङ्ख्य भनेको अतिन्छे असङ्ख्य। मतलब असङ्ख्य भनेको चाहिँ सङ्ख्या लगाएर सकिँदैन। मेरो उमेर कति हो भन्दा पनि बताउन सक्दैनन् अरे। हो त्यतिसम्म आयु पुग्छ र हो त्यस्तै अलिकति लोभ फैलिन्छ मान्छेमा। लोभ फैलिएपछि त्यस्तै गर्दै आउँछ अरे मान्छेको आयु। र मान्छेको उमेर 1 लाख वर्षकोमा अरिमित्रीय भगवान बुद्ध उत्पन्न हुनुहुन्छ भनेको यो चक्रवर्ती सूत्रमा भगवान बुद्धले उपदेश गर्नुभएको छ। मान्छेको वर्ष 1 लाख वर्षमा चक्रवर्ती राजा पनि उत्पन्न हुन्छन्। अनि त्यहाँदेखिबाट हाम्रो अरिमित्रीय भगवान बुद्ध पनि उत्पन्न हुनुहुन्छ। र त्यति बेलाका मान्छेमा रोग भनेको 3 प्रकारका मात्रै हुन्छन् अरे। बुढो हुने, निन्द्रा लाग्ने, बुढो हुने, त्यहाँदेखि भोक लाग्ने
बस रोग भनेको त्यति मात्रै हुन्छ अरे तिनीहरूका सबैको अनुहार पनि एक नासको हुन्छ अरे हो। यसरी नै तपाईँहरूलाई बहुसूत्र अलिकति भनी बताउने हो भने यो कल्प भन्छ नि, परमाले कबा भन्छ होइन, यो कल्पदेखि शब्द उल्लेखिएको असली कल्प भन्छ, कप्प भन्छ पालीमा चाहिँ, यहाँ संस्कृतले चाहिँ कल्प भन्छ। घबा भनेको यो घबालाई बित्नको लागि समय, अघि भन्तेजीले सृष्टिदेखि अघि भने नि मान्छेको आयु कति अरे असङ्ख्य, कति उमेर भन्दा बताउन सक्दैन हो। त्यो बताउन नसकिने आयुदेखिबाट अधर्मले छारा 10 वर्षमा पुग्छ होइन, 10 वर्षमा फेरि शिव पालन गरेर असङ्ख्यमा पुग्छ। एकपालि चढेको र झरेको हो त्यो ढसौँलाई अन्टराका ढाका भन्छ, अन्तरकल्प। अन्तर भनेको भित्र, घबामा ज्ञानी यो कल्प विनाश नहुने बिचको कल्पलाई अन्तरकल्प भन्छ हो। त्यो एउटा अन्तरकल्प हो। त्यस्ता असङ्ख्य 10 वर्ष, असङ्ख्य 10 वर्ष 64वटा अन्तरकल्प भयो भने बल्ल यो घबा बिग्रिन्छ। बिग्रिनको लागि समय कति लाग्छ त भन्दाखेरि त्यति नै समय लाग्छ। फेरि अहिलेको 64वटा असङ्ख्य कल्प चाहिँ ट्याक्का सौका भनिन्छ नि ढसौँ हो, त्यसको ढसौँ 600 लिजौँ भयो भने हो त्यति कालसम्म चाहिँ विश्वलाई उनले धुन्छ, आगोले धुन्छ, पानीले धुन्छ, हावाले धुन्छ। आगोले धुने कल्प हुन्छ, पानीले धुने कल्प हुन्छ, त्यहाँदेखिबाट हावाले धुने कल्प हुन्छ। हावाले धुयो भने चाहिँ ब्रह्मलोकसम्म धुन्छ हुँदाखेरि हो। यसरी धुनलाई पनि विश्वलाई साफ गर्न पनि त्यति नै समय लाग्छ। त्यति समय लागेर पनि फेरि अस्थिर हुनलाई कति लाग्छ, त्यति नै समय लाग्छ। यो भाव जति सबै चढ्छ यो भावको पानी यस्ता मान्छेको यो के अरे घर जत्रा बिल्डिङ जत्रा यस्ता थोपाहरू झर्छ र जलम थलम हुन्छ नि त पानी हो। त्यसरी हुन्छ चाहिँ 3टा जुट्यो होइन त, बल्ल त्यो ब्रह्मलोकमा पुगेका ब्रह्माहरूको आयु सकिएका कोही अब हामीले दुध बसाल्दाखेरि तर लाग्छ कि लाग्दैन हो, त्यस्तो तर लागे जस्तो यो धरतीमा पनि साल पयौँ हो। त्यस्तै 60 अघि भनेको चढ्ने कल्प र झर्ने कल्प 64 बनाएर त्यति काल समयसम्म पानी जलम थलम भर भएको हुँदाखेरि पानी जमेको हुन्छ। अहिले हामीहरू यो बसेको धरती छ नि सबै पानी जमेर बनिएको। विश्वमा अहिले तपाईँ हामीले सोच्ने धरती धेरै छ कि पानी धेरै छ? पानी धेरै छ नि त। यो पानी जमेर धरती बनिएर आएको आस्ते आस्ते हुँदाखेरि पानीहरू जम्दै के हुन्छ भन्दाखेरि माटो हुँदै आउँदाखेरि माथिबाट ब्रह्मलोक डेभलप पनि सब धोएको हुन्छ, सबै आचार्यले ब्रह्मलोक पुगेका हुन्छन् अरे त्यति बेला हो। चाहिँ अगन्य सूत्रमा भन्नुभएको छ भगवान् बुद्धले हो। त्यति बेलाका व्यक्तिहरू बल्ल यो मनुष्य लोकमा छटरपटर आफ्नो आयु सकिएर यहाँ आएर बन्नुहुन्छ। अनि उनीहरूले यहाँ बसेर हेर्दाखेरि उनीहरूको यो पहिलाको कामगुण भनेको छैन, ब्रह्मलोकबाट आएका हुन्। पुरुष स्त्री भनेको छैन ब्रह्मलोकमा हो। त्यो स्वाभाविकले गर्दाखेरि उनीहरूले उनीहरूको यो परलोकको आएको दुनियाँ ब्रह्मलोकलाई देख्न सक्छन्। अनि त्यही भएर उनीहरूले त्यति बेलादेखि हाम्रो सृष्टिकर्ता ब्रह्माजी हो भन्ने त्यहाँबाट अयु भएको हो नि त। वादी त्यहाँबाट दिएको असली होइन। भगवान् बुद्ध निस्केर भगवान् बुद्धले सबै देखाइदिनुहुन्छ हो। त्यसरी हो यसरी एउटा कल्प विनाश भएर बल्ल जान्छ नि हुँदाखेरि तपाईँ हामीहरूले भगवान् बुद्धले भने चाहिँ अनुसार होइन। अब यो राम्रो हुन्छ भन्ने चाहिँ आफूलाई आफै बनाए चाहिँ राम्रो हुन सक्छ, आफूलाई आफै बनाउन सकिएन भने चाहिँ मुस्किल नै छ नि। जति नै राम्रो गरे पनि अब अर्को राजा चढ्यो भने त राम्रो हुन्छ होला भन्ने सोचिन्छ नि तपाईँ हामीहरू, हुन सक्ला त मुस्किल पर्छ। यही चिज चाहिँ के हो भन्दाखेरि आफूलाई होइन त। हामी चाहिँ कस्तो खाले आचरण गर्नुपर्छ भन्दाखेरि तपाईँ हामी चाहिँ न्यायाधीश जस्तो न्यायाधीश जस्तो भएर बस्नुपर्छ। उता पनि लाग्ने यता पनि लाग्ने होइन। धर्मको स्वाभाविकबाट बिचबाट हामी हिँड्नुपर्छ, धर्मको स्वाभाविकबाट जानपर्छ होइन। अब जहाँ होइन सक्ने गरेका छन् जाम भन्ने गए हुन्छ नि बाटाबाट होइन। सिधा उनीहरू त बन्दुक हानेर मारिदिन्छ के गर्ने होइन। धर्म बुझेको व्यक्तिलाई चाहिँ अब मित्री पुऱ्याउनु दुइटैपट्टिलाई बराबर, सबै प्राणी एउटै नि अन्जान भएर गरेका दुइटैपट्टिलाई मित्री पुऱ्याउँदै बस्नुपर्छ। आफ्नो राम्रो भनेको चाहिँ को मकाउने त्यो नाइनो बलाउँदै मकाउनु मेन चाहिँ के यही चिज रहेछ भन्दाखेरि आफूलाई बनाउन यही चिज रहेछ। अनि अघि भने जस्तो तपाईँ हामीहरूको सहारा आड सहयोग, तपाईँ हामीहरूको ज्योति दीपक भनेको को हो भन्दाखेरि आफू नै हो नि।
धर्म हो होइन त। धर्म भन्नाले अहिले तपाईँहरूको हामीले सोच्ने बित्तिकै हिन्दू बुद्ध त यसलाई धर्म भनिन्न नि। काया शरीर कोही वचन कर्म काया कर्म मनोकर्म सजिलो हेर्ने भने यसैलाई धर्म भनिन्छ नि। राम्रो बोल्ने राम्रो गर्ने राम्रो सोच्ने राम्रो विचार गर्ने। त्यहाँभन्दा अलिकति बढेर हेर्ने हो भने यो उत्पन्न विनाशको खेल कहानीहरूलाई हामीले सके जति ध्यान शिविरहरू लाग्दाखेरि जाने ध्यानहरू गर्ने बुझ्दै गइन्छ। हुँदाखेरि अब अघि भनेको जस्तो तपाईँ हामीहरूको काल समय धेरै छैन। कहाँ गएर मर्ने हो थाहा छैन। हिँड्दा हिँड्दै मरिने हो कि बस्दा बस्दै मरिने हो कि खाँदा खाँदै मरिने हो कि लडिँदा लडिँदै मरिने हो कि काहीँ पनि भन्न सकिँदैन। त्यही भएर नमर्दै आफ्नो प्राण छँदै नि आफ्नो तागत छँदै अहिलेदेखि नै कोसिस गर्ने नि। हुँदाखेरि सबैले आफ्नो ज्योति आफ्नो दीपक आफै बन्न सकेर नि आफूलाई आफै आड सहयोग राख्न सक्ने व्यक्तिहरू बने सन्दीप अन्त्यजीको देशनालाई यही समाप्त गर्दैछु। साधु साधु साधु।